मेरो जिजो हजुरबुवा, मेरो हजुरबुवाको पनि बुवा चाहिँ नि चिरञ्जीवी पौड्याल, उहाँ चाहिँ नि हाम्रो मोतीराम भट्ट, कवि मोतीराम भट्टको समकालीन हुनुहुन्थ्यो र गोरखापत्रको पहिलो सम्पादक त्यो बेलामा एडिटर भन्ने चलन थियो। त्यो भएको हुनाले त्यो बेलादेखि नै हाम्रो मेरो हजुरआमाहरू होइन त्यसपछि उहाँहरू पनि घरमै उहाँहरूलाई पढाइएको, उहाँहरूले लेखेका कविताहरू पनि प्रकाशित भएको हुँदाखेरि हाम्रो परिवारमा पनि पढ्न माहौल चाहिँ एउटा सजिलो थियो र यही पाटनकै कुपन डोलमा भनौँ न हामी सुरुमा चाहिँ नि ओमबाल त्यसपछि पाटनको कुपन डोलमा बसेको हुनाले यो हामीलाई चाहिँ नि यहाँको माहौलले पनि घरको पारिवारिक माहौल र यहाँको माहौलले पनि पढ्नको लागि चाहिँ नि धेरै एउटा सुविस्ता हामीले पायौँ। त्यो बेलाको चाहिँ नि अघि मैले सुरुमै भने उहाँ मोतीराम भट्टको समकालीन हुनुहुन्थ्यो। त्यो बेलाको समाज र त्यो बेलामा उहाँलाई चाहिँ नि संस्कृत अध्ययन, उहाँले बनारसमा गएर संस्कृत पढिसक्नु भएको र संस्कृत सम्बन्धी धेरै ग्रन्थहरू यहाँ मदन, उहाँका केही ग्रन्थहरू अहिले अन्त भेटिँदैनन्, मदन पुस्तकालयमा चाहिँ राखेको छ। जस्तो उहाँले चन्द्र शमशेरको युरोप यात्रा सम्बन्धी ग्रन्थ लेख्नुभएको छ, त्यसपछि भागवतको सुखार्णवको ग्रन्थ छ जुन चन्द्र शमशेरको मोहर लागेको, चन्द्र शमशेरको सङ्कलनमा भएको रहेछ। त्यो अहिले यहाँ मदन पुस्तकालय मैले यिनै आएर केही वर्ष अगाडि कमलमणिज्यू हुँदाखेरि नै त्यो किताब यहाँ बसेर पढेको थिएँ। त्यसकारण उहाँले चाहिँ नि साहित्य सम्बन्धी, नेपालको साहित्य सम्बन्धी, नेपालको पत्रकारिता सम्बन्धी कार्यमा धेरै योगदान दिनुभएको छ। त्यो बेलामा यो पत्रकारिता भनेको के हो भनेर मानिसले नबुझेको अवस्था थियो, तर उहाँले चाहिँ नि पत्रकारिताको क्षेत्रलाई एउटा पत्रिकामा छापिएको कुरोले सर्वसाधारण जनमानसमा कस्तो खालको चेतना दिनसक्छ भन्ने कुरो चाहिँ नि उहाँको उहाँले जुन एडिट त्यो बेलामा एडिटरको राय भनेर छापिन्थ्यो, उहाँले लेख्नुभएको एडिटरको रायको चाहिँ नि अहिलेसम्म पनि मान्छेले त्यसको अध्ययन गरेर त्यसबाट धेरै कुराहरू बताइरहेका छन्। अब संस्कृतिको परिभाषा, एउटा सानो परिभाषामा संस्कृतिलाई समेट्न गाह्रो छ, तर पनि हामीले के भन्छौँ भने एउटा समूहले गरेको जुन क्रियाकलाप हो, जुन एउटा समूहगत क्रियाकलाप, कुनै व्यक्तिले एकल कुनै कुरो गर्छ भने त्यो संस्कृति हुँदैन, तर एउटा समूहले बिहान उठेदेखि साँझ पख र राति सुतेसम्मको गर्ने एउटा समूहगत जुन क्रियाकलाप हो होइन, त्यो मूर्त सम्पदासँग सम्बन्धित पनि हुनसक्छ, अमूर्त सम्पदासँग सम्बन्धित पनि हुनुपर्छ। उसले बनाएका मन्दिरहरू, मूर्तिहरू, त्योसँगका बनाउने कलाकृतिदेखि त्योसँग सम्बन्धित मन्त्रहरू भए, अरू चिजहरू जुन एउटा समूहगत रूपमा गइराखेको हुन्छ, त्यो सबै चिज नै संस्कृति हो। र फेरि संस्कृति भनेको चिज कस्तो हुनुपर्छ भने कुनै समुदायको संस्कृतिको लागि बुझ्नको लागि त्यो समुदायको कुनै सभ्यतै हुनुपर्छ अथवा सभ्यतासँग जोडिएका कुराहरू हुनुपर्छ भन्ने छैन। ऊ कुनै रुखमाथि बसेको, ऊ कुनै गुफाभित्र बसेको होइन, अरू कुनै क्रियाकलाहरू पनि उसको समूहको रूपमा छ भने त्यो चाहिँ एउटा संस्कृति हो। र संस्कृति भनेको जहिले पनि हामी के भन्छौँ भनेदेखि सबै राष्ट्रको लागि, विश्वकै लागि पनि कुनै राष्ट्रको पहिचान के हो त भन्दाखेरि उसको अर्थतन्त्र मेरुदण्ड हो होइन। तर त्यसो हुँदाहुँदै पनि त्यो जहिले पनि संस्कृति भनेको चाहिँ नि त्यो समाजको एउटा जस्तो मुख्य हामीले जस्तो शरीर र आत्माको कुरा गऱ्यौँ भनेदेखि बाह्य शरीरभन्दा जसरी हामी आत्माको महत्त्व बताइराखेका हुन्छौँ, संस्कृति भनेको चाहिँ नि आत्मा हो। त्यो ठाउँको कुनै पनि राष्ट्रलाई पहिचान गराउने, आज पनि हामीलाई विश्वले कसरी चिन्छ नेपाललाई, विश्वले नेपाल हो भनेर चिन्न पऱ्यो भने हाम्रो संस्कृतिको कुरा आउँछ, हाम्रा कलाकृतिको कुरा आउँछ, हाम्रो वास्तुकलाको कुरा आउँछ, हाम्रा चाडपर्वको कुरा आउँछन्। त्यसकारण संस्कृति भनेको चिज चाहिँ नि यो समुदायलाई जिउँदो राख्ने एउटा ज्वलन्त, एउटा सबभन्दा महत्त्वपूर्ण चिज हो। सङ्ग्रहालयको कुरा गर्दाखेरि हामी कहाँ चाहिँ नि सङ्ग्रहालय भनेको कस्तो भइदियो भने धेरै पछि मात्रै हामीले सङ्कलित वस्तुहरू, पुरातत्त्वसँग महत्त्वपूर्ण चिजहरू सङ्कलन गरेर एउटा कुनै स्थानमा राखेर देखाउन धेरै पछि मात्रै सुरु गऱ्यौँ। हाम्रो सङ्ग्रहालयको एउटा हामीले वैज्ञानिक ढङ्गले सङ्ग्रहालय बनाएर त्यहाँ वस्तुहरू प्रदर्शन गर्ने, त्यस्तो व्यवस्थापन गर्ने भनेको हाम्रो नयाँ इतिहास हो। तर हाम्रो खुल्ला सङ्ग्रहालय, हाम्रो देशमा चाहिँ जताततै खुल्ला सङ्ग्रहालय छन्। अब हामी कहाँ चाहिँ कस्तो भइदियो भनेदेखि हुन त संसारमा अन्त पनि त्यो छ, तर मैले विगत केही युरोपका देशहरूको अथवा अमेरिकाको देशहरूको सङ्ग्रहालय देख्दा कस्तो देखेँ भने हामी कहाँ भनेको जस्तो एउटा विजितको अथवा यसको मात्रै सङ्ग्रहालय होइन, कुनै एउटा लेखकले लेखेको कुनै बच्चा सम्बन्धी पुस्तक छ भने त्यो पुस्तकभित्रको कुनै एउटा
पात्र जस्तो त्यहाँ प्रसिद्ध भएको द हङ्ग्री क्याटरपिलर भन्यो भने एकदम भोको जोसिल किरा भनेर एउटा राइटरले लेखेको एउटा कथाभित्रको एउटा पात्रको मात्र पनि सङ्ग्रहालय हुनसक्छ भन्ने चाहिँ नि मैले सोचेको थिइनँ। म मेरो नातिनीहरू लिएर गएछु त्यहाँ छक्क पनि त्यो क्यारेक्टर त्यो झुसलिकरासँग सम्बन्धित हरेक क्यारेक्टरलाई उनीहरूले त्यो खानपानको रूपमा त्यहाँ बनाउने चिज हुन्छ कि बस्ने मेसको रूपमा हुन्छ कि भनेर एउटा सर्वसाधारणलाई बुझाउनको लागि त्यसरी पनि म्युजियमहरू संसारमा बनाएका छन् होइन। अन्त पनि छन् त क्याट इन द ह्याट भन्यो त्यो त्यस्तो खालको एउटा क्यारेक्टरलाई। अब हामी कहाँ चाहिँ दुर्भाग्य के भने सबै कुराको लागि के हुनु पर्दो रहेछ भनेदेखि कति कुरो थाहा पाउनु पनि पर्ने हुन्छ अध्ययन अनुसन्धानको अलिकति कमी पनि हो। दोस्रो कुरो त्यो कुरोलाई लागू गर्नलाई त्यो सरकारले त्यसलाई चाहिँ के भनेदेखि स्वीकृति दिनुपर्ने हुन्छ कतिचोटि र त्यो कुरो चाहिँ नि निरन्तर चलिराख्नु पनि पऱ्यो कुनै चिज खुल्दैमा फेरि चल्दैन। त्यसले गर्दा हामी कहाँ चाहिँ अहिले सङ्ग्रहालय भनेको एकदम महत्त्वपूर्ण ठाउँ हो। सङ्ग्रहालय भनेको निरज ठाउँ मान्छेहरू सङ्ग्रहालय जाने भने ओहो त्यहाँ त मरेको चिजहरू मुर्दाहरूको सँग सम्बन्धित चिज मात्रै राखिन्छ भनेर भन्छन् तर वास्तवमा सङ्ग्रहालय भनेको एउटा यस्तो चिज हो त्यसमा चाहिँ त्यो देशको सम्पूर्ण कुरो हामी एकैचोटि यो सम्पूर्ण नेपाल अधिराज्य घुम्न सक्दैनौँ तर एउटा सङ्ग्रहालय गयौँ भने यो राष्ट्रलाई प्रतिनिधित्व गर्ने सबै चिजहरू त्यहाँ राखिएका हुन्छन्। त्यो देशसँग सम्बन्धित मुद्रा होस् त्यो देशसँग सम्बन्धित मूर्तिहरू हुन् त्यो देशसँग सम्बन्धित विभिन्न दस्तावेजहरू हुन् त्यो सबै चिज जहाँ सङ्ग्रहालय भनेको चिज यस्तो हो कि कुनै पनि देश गयो भने त्यो सम्पूर्ण देश त हामी घुम्न सक्दैनौँ तर एउटा सङ्ग्रहालय गयौँ भने हामी त्यो देशको हामीलाई एउटा सम्पूर्ण रूपले एउटा टेलर हामीले देख्छौँ। त्यसै गरेको कारण यो सङ्ग्रहालय भनेको चाहिँ नि हामीले संस्कृति सम्बन्धी कुरा गर्दा यो एउटा यस्तो महत्त्वपूर्ण चिज हो भनेर मैले त्यो आत्मा भन्ने शब्द त्यसमा प्रयोग गरेको हो। कतिचोटि के हुन्छ भने हामीले कति चिजहरू चाहिँ नि किंवदन्तीको आधारमा वंशावलीको आधारमा अथवा लिखित केही शिलालेखहरूको आधारमा लेखिराखेका हुन्छौँ तर इतिहासले हामीले स्रोतको कुरा गर्छौँ जहिले पनि एउटा पुरातात्विक स्रोत अर्को साहित्यिक स्रोत र साहित्यिक स्रोतलाई टेकेर पुरातात्विक स्रोतमा जाने हो तर पुरातात्विक स्रोतलाई महत्त्वपूर्ण मानिन्छ तर सधैँ पुरातात्विक सबै स्रोत भेटिँदैन होइन। त्यसले गर्दाखेरि कतिचोटि के हुन्छ भने हामी पछिल्लो समय लेखेको वंशावलीहरू अथवा पछिल्लो समयका केही इतिहासकारहरू र फेरि अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि कुनै पनि इतिहासकारले अथवा कुनै पनि अनुसन्धानकर्ताले बायस नभएर एउटा बिचमा बसेर अनुसन्धान गर्नु भनेको साह्रै गाह्रो काम रहेछ भन्न त भनिराखेका हुन्छौँ हामी। कुनै लैङ्गिक हिसाबले कुनै धर्मको हिसाबले कुनै भाषाको हिसाबले कुनै राष्ट्रको हिसाबले पनि मैले अनुसन्धान गर्दाखेरि म चाहिँ नि बायस हुनु हुँदैन मैले चाहिँ एउटा न्युट्रल भएर गर्न सक्ने पनि हुन्छ तर हामी कहाँ दुर्भाग्यवश हामी कहाँ मात्रै होइन संसारमा अन्त पनि भएका छन् कतिचोटि कसैले केही कुरो लेखिदियो त्यो प्रकाशित कुनै कुरो लेखेर ब्ल्याक एन्ड व्हाइटमा आएपछि धेरै मानिसलाई के लाग्छ त्यो कुरो के हो त सत्य हो भनेर तर त्यो एकदम गलत कुरो हो। कतिचोटि यस्ता चिजहरू लेखिँदैमा कसैले लेखिँदैमा गरिँदैमा कसैले चाहिँ नि अन्जानवश गरे पनि हुन्छ त्यसमा ज्ञान नभएर कसैको चाहिँ नि इन्टेन्सन लिने त्यो समाजलाई कतिचोटि त्यो समाजलाई जस्तो अहिले हामीले संस्कृतिको सुरुमा कुरा गऱ्यौँ एउटा संस्कृति भनेको राष्ट्रको आत्मा हो उसको भाषा उसको संस्कृतिलाई बिस्तारै मार्दै लगेर त्यो राष्ट्रलाई खोक्रो बनाउने कतिजनाले त्यो योजनाबद्ध ढङ्गले पनि गरिराखेको हुँदो रहेछ कतिचोटि हामी त्यो कुरो बुझ्दैनौँ। त्यसै गरिकन यो सम्बन्धी पनि यसका मूलवासी कुन हुन् आप्रवासी कुन हुन् आदिवासी कुन हुन् भन्ने कुरा के पनि सबै कुरो धेरै प्रमाणित छैन तर अहिले पनि हामीले हेऱ्यौँ भने सबैजनाको यहाँ महत्त्वपूर्ण भूमिका देखिन्छ। कुनै केही वर्ष अगाडि आयो होलान् कुनै कतैबाट विभिन्न महत्त्वपूर्ण दस्तावेज लिएर आयो होलान् भारतमै पनि विभिन्न समयमा विभिन्न आक्रमण हुँदाखेरि त्यहाँ भएका हिन्दू धर्मसँग सम्बन्धित बौद्ध धर्मसँग सम्बन्धित ती हस्तलिखित ग्रन्थ हुन् ती मूर्तिहरू हुन् ती कलाकृति हुन् अथवा उनीहरूले जानेका मन्त्र सिपहरू हुन् कला सिपहरू ती लिएर मानिस पनि यहाँ प्रवेश गरेका छन्। त्यसकारण विभिन्न समयमा विभिन्न ठाउँबाट आएको हुँदाखेरि यहाँ हामीले पर्टिकुलर एउटा मात्रै जाति विशेष अथवा एउटा मात्रै वर्ग विशेषलाई आउनुभन्दा पनि सबैजनाको यहाँ यसमा चाहिँ योगदान छ र नेपालको इतिहासको एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ के भने ती सबै व्यक्तिहरू आएर यहाँ बसिसकेपछि नेपालको संसारलाई एउटा उदाहरण भन्छु म जहिले पनि जुन धार्मिक सहिष्णुता रिलिजियस टोलरेन्स भन्छौँ हामी त्यो अज्ञानतावश भएको होइन। आज पनि संसारमा एउटै ग्रन्थलाई आधार मान्ने हामीले इस्लामको कुरो गऱ्यौँ भनेदेखि जसले मोहम्मदलाई मानिराखेका हुन्छन् उनीहरूको पनि सिया र सुन्नीको फरक मस्जिद छ। क्रिश्चियन धर्ममा थुप्रै उनीहरूका शाखा छन् त्यही पनि क्याथोलिक र प्रोटेस्टेन्टको कुरा गर्छौँ उनीहरूको बेग्लै चर्चहरू छ तर हामी कहाँ हिन्दू धर्म र बौद्ध धर्म भनेको त नितान्त दुईवटा दर्शनमा आधारित चिज हो उनीहरूको स्रोतै फरक हो उनीहरूको त्यो दर्शनले दिएका चिजहरू फरक हुन् तर त्यसो हुँदा पनि एउटै कोर्टयार्डमा यता हिन्दूहरूसँग सम्बन्धित मन्दिर मूर्ति अर्कोतिर स्तूप चिवा विहार बसिराखेका छन्
त्यो हामीलाई देखिराख्यो भने बानी परिराखेर हामीलाई सामान्य लागिराखेको हुन्छ, तर त्यो यति ठुलो एक्जाम्पल हो संसारको लागि। र बेला बेलामा हामीलाई त्यसमा खलबलाउन हाम्रो यहाँ काठमाडौँ उपत्यकाभित्र पनि नेपालका अन्त पनि यसको लागि थुप्रै प्रयासहरू भएका छन्। र केही समयमा हामी फाटाफुट्टा यस्तो घटनाहरू हामीहरू मिलेर बसेको समाजलाई केही तरिकाले खलबल्याउने प्रयत्न गर्दा मान्छेले केही कुरो भनिसकेपछि मान्छेलाई हो जस्तो लाग्छ, त्यस्तो प्रयत्न गरेका छन्। तर हामी सबैले के बुझ्नुपर्छ भने म यो फोरमलाई युज गरेर भन्छौँ, हामीहरू भनेको चाहिँ कस्तो भने हामी आफ्नो हाम्रो जुनसुकै धर्ममा पनि आस्था हुनसक्छ, अथवा धर्ममा आस्था हुनुपर्छ भन्ने पनि छैन, आस्था नहुनु पनि सक्छ, हामी नैतिकवान हुनुपर्छ। तर हामीले के सम्झिनुपर्छ भने हाम्रो जुन हाम्रो पुर्खाहरूले हामीलाई नाश्व स्वरूप दिएको एउटा यो धार्मिक सहिष्णुता, हाम्रो कलाकृति, हाम्रो सम्पदा छ, त्यसलाई हामीले जगर्ना गरेर पुस्ताले दिएको त्यो संस्कार, त्यो सम्पत्तिलाई हामीले हाम्रो पुर्खाको चिजलाई हाम्रा सन्ततिलाई चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ, त्यसलाई सुरक्षित राख्नुपर्छ भन्छु। नेपालमा सबै एउटा जस्तो सुन्तलाको एउटा सुन्तला छोडायो भने बाहिरबाट हेर्दाखेरि एउटा सुन्तला हुन्छ, त्यसमा केस्रा केस्रा भएर एउटा सुन्तला बनेको हुन्छ नि, त्यस्तै नेपालमा पनि खसहरूको जुन योगदान छ, त्यसपछि अब जस्तो हामीले शब्दहरू विभिन्न समयमा विभिन्न प्रयोग गरेका छौँ, आर्य शब्द प्रयोग गरेका छन्, मङ्गोल शब्द प्रयोग गरेका छन्, यो यसले चाहिँ एउटा ठुलो समुदायलाई देखाउँछ, एउटा मात्रै वर्ग नभएर होइन, त्यो सबै समुदायहरूको आफ्नो आफ्नो ठाउँमा भाषाको हिसाबले, लिपिको हिसाबमा, त्यसपछि सांस्कृतिक अरू गीतहरूको सन्दर्भमा होस् अथवा कलाकृतिको सन्दर्भमा होस्, अरू चिजहरू लेख्ने सन्दर्भमा होस्, र हाम्रा विभिन्न हामीसँग जोडिएका हामी जुन ललित कला भन्छौँ नि, हाम्रै कलाहरूको कुरा गर्दा पनि एउटा उपयोगी कलाको कुरा गर्छौँ, एउटा अर्को चाहिँ नि हामीले वास्तुकला अथवा मूर्तिकलाको कुरा गर्छौँ। यो उपयोगी कलाहरू सृजना गर्नको लागि अथवा त्यसमा कस्तो हुँदो रहेछ भने कुनै एउटा निर्देशन चाहिन्छ, कसैले निर्देशन दिन्छ, कसैले निर्देशन बताउँछ कुनै कुरो, र त्यसलाई कसैले त्यो निर्देशन हातमा कुची लिएर अब कुनै औजार लिएर पुरा गर्छ, त्यसकारण दुइटैको उत्तिकै महत्त्वपूर्ण हुन्छ। जस्तो एउटा हामी सिनेमा हेर्न गयौँ भने हामीले पर्दामा त नायक र नायिका देख्छौँ नि त, हामीले म सानो छँदासम्म के सम्झिन्थ्यो भने नायक र नायिकाले जुन गीत गाइराखेका हुन्छन् उनीहरूले नै गाइराखेका छन् जस्तो लाग्थ्यो। त्यो मलाई के थाहा थिएन कि अरू कसैले पछाडि गीत गाएको हुन्छ, अरू कसैले त्यहाँ चाहिँ नि निर्देशन गरेको हुन्छ भन्ने कुरो, त्यसकारण बाहिर देखिने एउटा हुन्छ। त्यसकारण हामीले पनि नेपालको सन्दर्भमा देख्ने भनेको नेपालका सबै समुदायको के छ त यहाँ योगदानको छ, यसको चाहिँ नि बढी छ, यसको कम छ भन्न मिल्दैन। हामीले जुत्ता सिउने मान्छे र टोपी सिउने मान्छेको दुइटैको महत्त्व के हुन्छ त, हामीलाई घाममा हिँड्न पर्दा, हिउँमा हिँड्न पर्दा टोपी पनि चाहिएको छ, हामीले खुट्टामा लाउने जुत्ता पनि चाहिएको हुन्छ। त्यसले गर्दाखेरि यो सबै समुदायहरूको हामीले कुरा गऱ्यौँ भने आर्य भने पनि, खस भने पनि, मङ्गोल भने पनि, हामीले अरू जे शब्द प्रयोग गऱ्यौँ पनि नेपालको इतिहास निर्माण गर्नको लागि सबै जाति जनजाति विभिन्न समुदायहरूको एउटा ठुलो योगदान छ। यसको चाहिँ नि बढी छ, यसको चाहिँ नि कम छ भनेर हामीले जोखेर भनेर गर्न मिल्दैन, र त्यस्तो खालको हामीले कुरा गऱ्यौँ भने हामी गलत बाटोतिर गइराखेका हुन्छौँ। लिच्छविकाललाई धेरै कारणले जस्तो स्वर्णयुग एउटा कस्तो पनि कस्तो शब्द प्रयोग हुन थाल्यो भने संसारको इतिहासहरूमा जब केही प्रमाणहरू भेटिन्छन्, अभिलेखहरू पूर्ण हिसाबले भेटिन्छ, र कुनै पनि राष्ट्रलाई यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भनेर देखाउनको लागि मुद्राहरू पनि भेटिन्छन्, अभिलेखहरू पनि भेटिन्छन्, त्यो अभिलेखमा राजनैतिक कुरा बाहेक सामाजिक संस्कारहरू बताउने ती कुराहरू पनि भेटिन्छन्, मूर्तिहरू पनि भेटिन्छन् भनेपछि सबै कुरो जान्न सकेपछि ए त्यो कालमा कस्तो स्वर्णकाल भनेको जस्तो हाम्रो हामीले पौराणिक कालदेखि हेर्दै आयौँ भनेदेखि हाम्रो वैदिक समय पौराणिक काल त्यसपछि रामायण महाभारत जुन मनाएको महाकाव्यकाल राम राज्यलाई चाहिँ नि राम राज्य भनेको चाहिँ नि जहिले पनि त्यो एउटा शब्द यसरी प्रयोग गरिरहेको हुन्छ नि त्यो बेलामा सबै कुरो थियो जनताले मुख्य कुरो कस्तो भनेदेखि सत्तामा बस्नेको कुरो मात्रै भएन कि जनता जनार्दनले पनि जनको इच्छा हरेक रूप उनीहरूले इच्छा गरेको कुरा पूर्ण हुन्थ्यो भनौँ त्यो हिसाबले भनेको छ। त्यस्तै गरेर लिच्छविकालको पनि धेरैले पनि कस्तो भने इतिहासमा के हुन्छ जहिलेसम्म जति सामग्री भेट्यो त्यसको आधारमा व्याख्या गरिन्छ, केही वर्षपछि अरू कुराहरू पनि भेटिँदै जाने हुन्छन्। त्यसकारण हामी संस्कृति इतिहासको कुरा गर्दा आजसम्म भेटिएको प्रमाणको आधारमा भन्छौँ होइन, हामीले धेरै वर्षसम्म जय वर्माको मूर्ति नभेटाउँदा, जय वर्माको मूर्तिको तलपट्टि लेखिएको अभिलेख पढ्न नसक्दाखेरि नेपालका लिच्छविकालको अभिलेख, प्राचीन अभिलेख, एकमुष्ट अभिलेख भनेर मानदेवकै समयको चाँगु नारायणकै अभिलेखलाई पूर्ण रूपले मान्यौँ नि त, अहिले आएर अलिकति फरक हिसाबले
त्यसमा धेरै कुरा छैन, जयवर्माको अभिलेखमा धेरै कुराहरू छैन, तर त्यसै गरिकन लिच्छविकाललाई पनि त्यो बेलाको समग्र हेरेर केही कति शब्द के हुन्छ भने एउटाले त्यो कुरो प्रयोग गरिदिएपछि अरूले त्यहाँ के हो कसो भनेर खोज्ने कुरो आउँदैन, खोज्दैनन्, त्यसैलाई के गरिराखेको हुन्छ, पछाइ राखेको हुन्छ। तर त्योभन्दा पछिको समयको पनि धेरै कुरो भेटिसकेपछि, जस्तो हामीले त्योभन्दा अगाडिको किराँतकालको कुरा गर्छौँ होइन, हामी किराँतकालसँग दुर्भाग्यवश हामीसँग केही हामीले भन्ने मूर्तिहरू बाहेक किराँतकाल हो भनेर हामीसँग अरू प्रमाणहरू छैन। हाम्रो लिजेन्ड्री हिस्ट्री वंशावलीमा किराँतकालको उल्लेख छ, किराँतकाल हामीसँग थियो, किराँतकालीन शब्दहरू भनेर हाम्रो अभिलेखको पनि कुरा गर्छौँ। त्यसपछि एकदम बलिष्ठ लामो समयसँग एकदम मजबुत शासन चलाएको तिनवटा ठुल्ठुला दरबारहरूको उल्लेख आएको होइन, मानगृह, कैलाशकुट भवन, भद्रा निवास भनेर अभिलेखमै उल्लेख आएको। दुर्भाग्यवश अहिले हामीले अन्वेषण गरेर उत्खनन गरेर ती दरबारहरू भेट्न सकेका छैनौँ, तर अनुमान गरेको छौँ यो दरबार त थियो, तर त्यो दरबार कहाँ थियो भनेर चाहिँ अहिलेसम्म पनि हामीलाई अनुमान छ। त्यसले गर्दाखेरि धेरै चिजहरू भएको हुनाले एउटा त्यो बेला चाहिँ स्वर्ण युग हो भनेर धेरैले माने, हामीले पनि त्यही पढ्दै आयौँ, त्यही लेख्दै आयौँ। तर त्योभन्दा पछिको समय धेरै चिजहरू भएको, कला कौशलको लागि प्रख्यात भएको, त्यसपछिको के अरे मल्लकाल समय पनि आयो, जुन मल्लकालमा अहिले हामीले देख्ने तपाईँ हामीले उभिएर अहिले पाटन दरबार स्क्वायरमा हामी उभियौँ, भक्तपुर होइन, त्यसपछि काठमाडौँ अथवा चाङ्गु कहीँ गएर उभियौँ भने अहिले हामीले देख्ने जति पनि वास्तुशैलीहरू छन्, मन्दिरको वास्तुशैली, दरबारको वास्तुशैली, ढुङ्गेधाराको वास्तुशैली, ती सबै चिजहरूको त्यसको निर्माण भएको ती चिजहरू भनेको मल्लकालका हुन्। हाम्रो अहिले हामीले देख्ने कला सम्पदाको कुरा गऱ्यौँ भनेदेखि त्यस कारण कतिचोटि के कुरा गरिन्छ भने लिच्छविकाल अब लेख्दाखेरि के हुन्छ, लिच्छविकाल स्वर्णकाल लेख्यो त्यो पनि गलत थिएन जुन बेला लेख्यो त्यो भयो, त्यसपछि मल्लकाल पनि सम्पन्न त रहेछ, मल्लकालमा पनि धेरै कुरा रहेछन्, तर जनताहरूको अवस्था कस्तो थियो भनेर हामीले हेऱ्यौँ भनेदेखि लिच्छविकालको नि हामीसँग थोरै मात्रै प्रमाण छन्। कुनै हाम्रो वर्ण व्यवस्थामा आधारित समाज हो होइन, त्यो बेलामा वर्ण व्यवस्थाकै कुरा आउँछ, यो चार वर्ण के अरे जातिहरूको कुरा आउँछ, दान धर्मको कुरा आउँछ, अनि त्यहाँ अवस्था यो सामाजिक अवस्था महिलाहरूको कुरा गर्दा कस्तो थियो त के भयो त, एक त एकपल्टि हेऱ्यौँ भने मानदेवको छोरी विजयवतीले एकदम राम्रोसँग अभिलेखहरू राखेको सूर्यघाटकै शिवलिङ्ग होस् अथवा अन्यत्र त्यस्तो पनि देखिन्छ, यता विजय स्वामीले मानदेवकै समयमा स्थापना गरेको त्यस्तो प्रसिद्ध विजयेश्वरीको मन्दिर पलाञ्चोक पनि देखिन्छ, तर त्यही बेलामा हामीले यता चाबेलको चैत्य बौद्ध चैत्यहरूमा हेऱ्यौँ भनेदेखि त्यहाँ कस्तो पनि छ भनेदेखि, कस्तो खालको शिलालेख नै भेटेको छ भनेदेखि, मैले गरेको पुण्यले मैले गरेको धार्मिक कार्यले मैले के पाउँछु भने म अर्को जन्ममा महिला भएर जन्मिन नपरोस्, यो जन्ममा मैले जसरी महिला त्यो भन्ने बित्तिकै के भयो भने त्यो बेलामा महिलाहरूको अवस्था कस्तो रहेछ त, त्यो भएर उसले त्यहाँ के पुकार गरेर चाहिँ ईश्वर छ भनेदेखि, मैले भनेको यदि ममा पुग्छ भनेदेखि मैले अर्को जुनीमा म महिला नहुँ, म पुरुष भएर जन्मियो, मैले धेरै आँटेको काम गर्न सक्छु भनेर भनेपछि त्यो समाजलाई त्यसले त दर्शाए नि त, अलिकति त्यो देखायो नि त एउटा टेलर जस्तो, ए त्यस्तो अवस्था रहेछ भने, त्यो त अहिले पनि हामीले अनुमान गर्न सक्छौँ आजको अवस्थामा, आजको दिनसम्म पनि हाम्रो कस्तो अवस्था छ भनेको छ। त्यसले गर्दाखेरि त्यो शब्द चाहिँ नि गलत होइन, लिच्छविकाल स्वर्णकाल भनिएको छ, तर त्यसको मतलब फेरि के यो होइन कि लिच्छविकाल स्वर्णयुग भनेर भन्दैमा मल्लकाल चाहिँ नि फेरि के त केही पनि होइन, मल्लकालमा त्यस्तो अवस्था थिएन भन्न चाहिँ नि सकिँदैन, शब्दको हिसाबले चाहिँ त्यो प्रयोग भएको छ र हामीले पनि त्यही प्रयोग गर्दै आइराखेका छौँ होइन। त्यो चाहिँ कस्तो हुन्छ भने अब कसैलाई कसको प्रभाव ठ्याक्क अब त्यो सम्बन्धी कसैले भनेर यसले लेख्यो भन्ने चाहिँ नि मलाई त्यो सम्बन्धी चाहिँ थाहा छैन, तर कस्तो हुन्छ भने त्यो प्रभाव चाहिँ नि परिराखेको हुन्छ कसैले चाहिँ नि त्यो कुरो, किनभने त्यो बेलाको सत्ताको हिसाबले अथवा जहिले पनि त्यो बेला मात्र होइन अहिले पनि जो सत्तामा बसेका हुन्छ भन्दाखेरि जतिसुकै हामीले गणतन्त्र प्रजातन्त्र जे भने पनि जो सत्तामा बसेका हुन्छ त्यो सत्ताको मानिसको जुन मनोवृत्ति हो अथवा उसको जो इच्छा आकाङ्क्षा हो त्यो इच्छा आकाङ्क्षा अनुसार समाजका लेखकहरू समाजका जस्तो पत्रिकाहरू धेरै चिज त्यही अनुसार चलिराखेका हुन्छ, अहिले पनि चलिरहेको छ, नेपालका टेलिभिजन हुन्, नेपालका पत्रकारिता हुन्, को कसले सञ्चालन गरेको छ, को कसकोपट्टि छ भने सबैले बाहिर बसेर डब्लुहरूमा छलफल गरिराखेका हुन्छ, त्यस कारण त्यो कुरो चाहिँ नि उनीहरूको त्यसप्रति रुचि भएर अथवा उनीहरूको निर्देशनले त्यो भएको हुनसक्छ, तर त्यसप्रति त्यसमा चाहिँ नि मेरो उस मलाई चाहिँ त्यो कुराको बारेमा थाहा छैन, त्यसरी भएको छैन होइन। यहाँ अघि हामीले पनि कुरा गऱ्यौँ, नमान्ने भन्ने कुरो भएन कि एउटालाई एउटा भनाइसकेपछि फेरि दुइटैलाई स्वर्णकाल भन्दाखेरि कसरी त्यसलाई जस्टिफाई गर्ने भन्ने कुरोले मात्रै हो, नभएदेखि त हामीले मल्लकालको कुरा गऱ्यौँ भने जहिले पनि लिपिको बारेमा कुरा गऱ्यौँ, त्यो बेलाको भाषाको बारेमा कुरा गऱ्यौँ, त्यो बेलाको कला सम्पदाको कुरा गऱ्यौँ, अहिले सुरुमा पनि मैले भने आज हामीले उभिएर काठमाडौँ उपत्यकामा हामी जता पनि जान्छौँ, जुन
जुनसुकै ठाउँमा, यो ठाउँ भन्ने पनि छैन, जुनसुकै ठाउँमा पनि हामी गयौँ भने त्यहाँ देखिने कलाकृतिको जुन बाह्य आवरण हो त्यो धेरैचोटि ती जीर्णोद्धार भइसकेका छन्। तैपनि त्यसको त्यो जुन स्वरूप हो सबै मल्लकाल हो कलाकृतिको हिसाबले। त्यसपछि हामीले साहित्यको मल्लकालको कुरा गऱ्यौँ भनेदेखि राजा महाराजाहरू नै त्यो बेलामा उनीहरूले नै रुचि भएर आफूले नै रचना गरेका चिजहरू त्यो बेलाको स्थानीय भाषामा, मैथिली भाषामा, संस्कृत भाषामा थुप्रै अहिलेसम्म पनि हामीसँग सुरक्षित छन् होइन, कला साहित्यको कुरा गऱ्यौँ भनेदेखि पनि। त्यसपछि आइसकेपछि वैदेशिक जुन एउटा उनीहरूको रिलेसन थियो मल्लकालका राजाहरूको, त उनीहरूको वैदेशिक आफ्नो शासन सत्तालाई बलियो पार्नको लागि उनीहरूले वैवाहिक सम्बन्ध भारतका छिमेकी राष्ट्रका उसको राजकुमारीहरूसँग गरेका थिए। त्यो सबै हिसाबले त एकदम मल्लकालको इतिहासको त त्यो बेलाको समय त यति रिच छ कि त्यसले गर्दा शब्दै त्यही प्रयोग गर्नुपर्छ भन्ने छैन। कतिचोटि के हुन्छ भने त्यो कुनै समयमा त्यो एउटा शब्द प्रयोग गर्दैमा त्यो त्यसको सब हामीले हेरेर एनालाइसिस गऱ्यौँ भने त यसको यो यो चिज राम्रो छ, यसको मुद्राको पक्ष हेऱ्यौँ भने मल्लकालका सम्पूर्ण राजाहरूको कोही कोही बाहेक सबैको मुद्राहरू अहिले पनि हामीसँग त सुरक्षित छन्। उनीहरूले निकालेका मुद्राहरू मिन्ट गरेको उनीहरूको आफ्नो मात्रै होइन कि नेपालभित्र त तिब्बतको समेत मुद्राहरू यहाँ मुद्राहरू ढालेर त्यसबाट आर्थिक लाभ गरेर काठमाडौँ उपत्यका किन यसरी सम्पन्न भयो नेपालका अरू जिल्लाहरू भन्दा अरू राज्यहरू भन्दा भनौँ न मुख्य भन्दाखेरि के थियो भने यहाँको एउटा त फर्टाइल ल्यान्ड यो यसको एउटा जुन बनोट धेरै इतिहासकारहरूले अथवा यो जियोलोजीहरूले अध्ययन गर्नेहरूले यो एउटा लामो समयसम्म पोखरीको रूपमा रहेको हुनाले यहाँको माटो एकदम फर्टाइल भएको हुनाले यहाँ एकदम थोरै जमिनमा पनि धेरै कुरा फल्ने, कृषि पनि राम्रो, कृषि र व्यापार दुइटै भइसकेपछि त आर्थिक पनि राम्रो छ। कारण मल्लकालका धेरै पक्षहरू राम्रो छन्। त्यो धेरै यो एउटा सम्पन्न इतिहास ज्वलन्त इतिहास भएको बेला हो त्यो। त्यस कारण त्यसमा अब हामीले यता लिच्छविकाल स्वर्णयुग भन्ने प्रयोग गरिराखेर त्यो कन्टिन्यू भएर नगरेको हो, नभएदेखि त्यो त समान्तर शब्द हो प्रयोग गरे पनि हुन्छ अथवा नगर्दैमा त्यसको फेरि के हुँदैन त त्यसको जुन एउटा जजल्यमान इतिहास छ नि त्यो चाहिँ ओझेलमा पनि पर्ने चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यो हाम्रो चाहिँ नि एउटा मिथकको चाहिँ एकदमै ठुलो प्रभाव सबैतिर परेको रहेछ। हामी कहाँ अहिले पनि हाम्रा संस्कारहरूको कुरा गर्दा, हाम्रा विभिन्न हामीले अपनाउने हाम्रो जुन चाडपर्वहरूको कुरा गर्दा अथवा अरू चिजहरू कुरा गर्दाखेरि हामी कहाँ हामी त्यो जुन मुख्य स्रोत हो नि जुन मुख्य स्रोत हो त्यो स्रोतपट्टि जाँदैनौँ, तर पछिल्लो समयमा सुरु भएको जुन एउटा भनाइ छ अथवा जुन कर्मकाण्ड छ त्योपट्टि गइराखेका हुन्छौँ। र धेरै चिज हामी कहाँ पञ्चायत बेलाको पनि अहिले कुरो उठ्यो, पञ्चायत शासनकालमा पनि के थियो भने कुनै कुरो गर्दाखेरि एउटा लामो ठुलो समूहमा बसेर छलफल गरेर होइन कि कुनै एउटा व्यक्ति विशेषले एउटा व्यक्ति विशेषलाई विश्वास गरेर ऊ यो कुराको जानकारक छ भने एक एउटा व्यक्ति विशेष त्यो इतिहासकार पनि हुनसक्थे, साहित्यकार पनि हुनसक्थे, कलाकार पनि हुनसक्थे, ऊ त्यो आफ्नो विषयमा त विज्ञ होला तर सबैतिरको घेरा उसलाई थाहा हुँदैन थियो। अनि एउटा व्यक्ति विशेषलाई कुनै कुराको जिम्मा दिँदाखेरि त्यो एउटा व्यक्ति विशेषको के हो त उसको धारणा हो, अनि उसले आफ्नो धारणा अनुसार त्यसलाई खाका बनाएर ती विभूतिको रूपमा होस् अथवा कसैको रूपमा होस् त्यो कोरेर उसले राखेका हुन्थेन। अनि त्यसमा कतिचोटि मैले भने नि एउटा अनुसन्धानकर्ता के गर्दाले चाहिँ नि बायस नभएर गर्नुपर्ने हुन्छ, कतिचोटि अज्ञानतावश पनि हुन्छ, कतिचोटि ऊ बायस भएको पनि हुन्छ। नेपालकै विभूतिको प्रसङ्गमा धेरै वर्षदेखि मैले जय पृथ्वीबहादुर सिंह सम्बन्धी उहाँको खोज गरेर धेरै लेखहरू लेखेँ र पछिल्लो समय पनि उहाँलाई उहाँ जस्तो व्यक्तित्व जसले नेपाललाई त्यो बेलामा आज होइन त्यो बेलामा आजभन्दा झन्डै 160 वर्ष अगाडिको कुरा गरौँ त्यो बेलाको समाजमा युरोपदेखि अमेरिकादेखि रसियादेखि विभिन्न देशमा गएर नेपाल एउटा नेपालको छोरोले त्यहाँ गएर भ्रमणको सिलसिला होइन कि त्यहाँ गएर उसले विभिन्न प्रवचनहरू विभिन्न विषयमा दर्शन सम्बन्धी प्रवचन होस् अरू विभिन्न विषयमा प्रवचन दिएर नेपाललाई नेपालको मान्छे पनि यस्तो हुन्छन् है भनेर उसले भनौँ न त्यसरी जुन एउटा देनी त्यस्ता प्रभुत्व व्यक्तित्वको बारेमा पनि हामीलाई यहाँ कहिले पनि धेरै पछि मात्रै हाम्रो बच्चाहरूको कोर्स बुकमा त्यो राख्यो थाहा थिएन र गएको साल मात्रै सायद एक वर्ष मात्रै भयो होइन जय पृथ्वीबहादुर सिंहलाई विभूति भनेर राख्यो। त्यसले गर्दा के भने जय पृथ्वीबहादुर सिंहको योगदान त यहाँ सबै थाहा थियो किनभने उसले गरेको कुरो रिटर्नमा आएको थियो बाहिर कति कुरो कतिलाई थाहा हुँदैन होइन उनलाई ओझेलमा पार्न खोजे पनि उसका चिजहरू सबै बाहिर आएका थिए उनले लेखेका पुस्तकहरू उसका दर्शनका पुस्तकहरू भारतबाट नेपालबाट
प्रकाशित भइराखेका थिए। तर त्यसो त्यस कारण यो कस्तो पनि कतिचोटि यस्ता चिजहरू चाहिँ अन्याय भइराखेको हुन्छ र कति चाहिँ कसको के पनि जसको के पनि प्रमाण छैन जुन एउटा कथामा मात्रै आधारित छन् अथवा धर्मको हिसाब धर्मको आस्थाको कुरा हो। तर धर्मका पात्रहरू त्यहाँ जुन धर्मका पात्रहरूलाई हामीलाई विभूति बनाएर राखेका छ कति चिजहरू त्यो धर्मका पात्रहरूको आफ्नै महत्त्वपूर्ण स्थान छन्। उनीहरूलाई विभूति बनाउने आवश्यकै हुँदैन। उनीहरू के हुन्छ भने उनीहरूको धर्ममा उत्कृष्ट स्थान हो। त्यहाँ धर्मलाई हामीले त्यो आस्थाको कुरो हो त्यहाँ हामीले विज्ञान जस्तो प्रमाणित गर्न पर्दैन। एकाडेमिक कुरोमा मात्रै हामी प्रमाणित गर्छ कारण हाम्रो कस्तो भइदियो भने हाम्रो विभूतिलाई हामीले मिथिकीय पात्रहरू जुन गऱ्यौँ नि त्यो चाहिँ नि हाम्रो गलत हो। त्यो हामीले गर्न नहुने हो। जसको प्रमाण छ जसको ऐतिहासिक प्रमाण छ ती व्यक्तिहरूलाई मात्रै हामीले राख्नुपर्ने हो। त्यस कारण अहिले पनि हामीले यस्तो कुरोहरू छन् भनेदेखि भइसकेको व्यक्तिलाई विभूतिमाबाट हटायो भने फेरि उसको मान हुने होइन। उसलाई के भने उसको आफ्नो स्थान त त्योभन्दा उच्च छ। जसको स्थान एउटा त्योभन्दा उच्च छ त्यो स्थानलाई एउटा कति कुरामा बाँध्नु पर्दैन जस्तो लाग्छ मलाई। हो त्यो संसारभरि नै परेको छ हामी कहाँ त झन् परेको छ। त्यस कारण लेख्ने भनेकै जहिले पनि जस्तो अब लेख्ने भन्ने कुरा के हुँदो रहेछ भने त्यो तात्कालीन समयमा कसैले केही लेख्यो त्यो कुरो उसले घरमा राखेर भयो। अभिलेख लेख्ने अरू कुन चिजमा लेख्ने भनेको त शासकले लेख्न लाउने भयो। त्यस कारण उसकै बखान गरिएको हुन्छ। सबभन्दा पहिला के गरिन्छ हाम्रो सबै अभिलेख हामीले हेऱ्यौँ भने सबभन्दा माथि त्यो बेलाका देवी देवताहरूको जुनमा आस्था छ स्तुति गरिएको हुन्छ शिव सम्बन्धी विष्णु सम्बन्धी देवी सम्बन्धी। त्यसपछि त्यो स्तुति गर्ने बित्तिकै त्यो बेलाको जो शासक छ त्यो शासकको बारेमा उसको प्रशंसा गरिएको हुन्छ ऊ कस्तो व्यक्तित्व हो भनेर। त्यसपछि मात्रै ती सनद पत्रहरू रहेछन् के रहेछ भने जारी गरेको हुन्छ। त्यसकारण जहिले पनि यो इतिहासको कुरो गऱ्यौँ भनेदेखि हामीले के देख्छौँ भने उसको कुरो गर्दा उसले त्यहाँ केही सामान त्यस कारण हामी कहाँ हामीले धेरै वर्षसम्म राजनीतिक इतिहास मात्रै पढ्यौँ। हामीलाई त सामाजिक इतिहास पनि हुन्छ सांस्कृतिक इतिहास पनि हुन्छ सामान्य मानिसको कुरो पनि पढ्न पाइन्छ जान्न पाइन्छ भन्ने कुरै थाहा थिएन होइन। त्यस कारण जस्तो धर्राले आयो र त्यो पहिलाको कुरो मात्रै होइन अहिले पनि के छ त त्यो कुरो त्यसमा अलिकति 15-16 भन्छौँ नि हामी त्यति मात्रै के परिवर्तन भएको छ नभए अहिले पनि जे कुरोहरू बाहिर आइरहेछ जे कुरो बाहिर लेखिराखेको छ त्यो जहिले पनि के छ त जो सत्तामा छ होइन जो सबल छ जो प्रबल छ जसको बोली बिकेको छ त्यसको छ जो बोल्न नसक्ने छ जो निमुखा छ त्यसको लागि बोलिदिने मान्छे त यति कम छन्। उसको बारेमा त कुरा अहिलेसम्म के पनि कति कुरो फेरि के छ भने कतिचोटि हामीले यसको यो बारे यो समूहको बारेमा गरेका छौँ भनेर चाहिँ नि सिद्धान्तमा त आएको हुन्छ तर व्यवहारमा हुँदैन। फेरि सिद्धान्तमा लेख्या हुन्छन् कति ठाउँमा ठुल्ठुलो तारे होटेलमा सेमिनारहरू गरेर त्यसको बारेमा थुप्रै दस्तावेजहरू बुझाइएका हुन्छन् तर ती के हुन्छन् त ती गोष्ठी गरुन्जेल बसुन्जेल ती दुई दिन तीन दिन त्यहाँ बसुन्जेल खाउन्जेल मात्रै हो त्यो चिजहरू दस्तावेज बनेर फाइलमा कतै थन्किएका हुन्छन् त्यसलाई चाहिँ नि त्यो समूहसम्म लक्षित गरेर त्यो समूहको लागि कार्य गरेको चाहिँ नि एकदम कम देखिएको छ। अब बलभद्र कुँवरको चाहिँ कस्तो भइसक्यो भनेदेखि बलभद्र कुँवरले जस्तो कतिचोटि के हुँदो रहेछ भने कति कुरो हार्दा पनि कोसँग हारेको भन्छ नि त हामी गेमहरूमा पनि भनिराखेका हुन्छौँ कुनै टेनिस खेल्दाखेरि एक नम्बरको टेनिस प्लेयरसँग अर्को भर्खर नयाँ आएको कुनै खेलाडी हारे पनि त्यो हार्नुलाई के मानिन्छ त जित सर नै मानिँदै हुँदो रहेछ। त्यस कारण त्यो बेलाको अङ्ग्रेजको जुन दबदबा थियो र नालापानी युद्धको जुन अवस्था वर्णन गरिएको छ नि त्यो नालापानीको अवस्थाको युद्धको त्यो बेलाको स्थितिमा कस्तो भनेदेखि उनले जसरी जति थोरै एउटा थोरै सैन्य त्यसपछि अरू स्थानीय व्यक्तिहरू भनौँ त्यो बेलाको त्यो जसले उसलाई त्यसलाई सञ्चालन गर्न सके र उनले जसरी आफूलाई भनौँ न त्यसमा प्रस्तुत गर्न सके त्यो घटनालाई तत्कालीन समयमा विभिन्न कथाको माध्यमबाट विभिन्न गीतको माध्यमबाट र अङ्ग्रेजहरूले पनि स्वयं उनीहरूले समेत आफ्नो तर्फको मान्छेले आफ्नो प्रशंसा गर्नु चाहिँ नि सामान्य मानिन्छ कतिचोटि आफ्नो विरोधीहरूले शत्रुहरूले समेत यो यस्तो व्यक्तित्व है भनेर भन्नुलाई चाहिँ नि के त हारे पनि जित। त्यसकारण उनको चाहिँ नि के भइदियो भने त्यो बेलाको त्यसमा धेरै घटना त्यसको पछाडि धेरै अरू कारणहरू पनि छन् त्यसले गर्दा बलभद्र कुँवरले चाहिँ नि त्यो हारे पनि जितै सरको भयो होइन त्यसले त्यसै अनि कति कुरोले अगाडि प्रशंसा पाइसकेपछि गरिसकेपछि कति कुराहरू चाहिँ कहिले कस्तो भइदिन्छन् भने त्यो जित पनि ओझेलमा पार्ने जुन जितगढीको यो युद्धको कुरा आयो त्यो चाहिँ नि प्रामाणिक हिसाबले जितेको गरेको भए पनि उजिर सिंहका कुराहरू इतिहासमा त छन् नभएको त होइन
भुजेल सिंहले यसरी जिते भन्ने कुरो त इतिहासमा लेखेको छ, त्यो अलिखित कुरा होइन। तर त्यति हुँदाहुँदै पनि यो कुराले चाहिँ के पाएन त, तपाईँले भनेको जस्तै त्यो चाहिँ त्यसकाल पछाडि विभिन्न कारण हुँदो रहेछ। खाना हामी कतिचोटि के कुरा भनिराखेका हुन्छ भने सबै चिज हुँदा पनि कतिचोटि चाहिँ नि ग्रह दशा मिलेको त्यो कुरो हुनको लागि त्यो बाहिर त्यो कुरो आउनु प्रचारमा आउनु पनि त्यो चिज चाहिँदो रहेछ भने जस्तै यसमा चाहिँ त्यही घटना घटेको जस्तो लाग्छ मेरो विचारमा। अनि यो कुरो अहिले पनि दुई तिनचोटि आइसक्यो। अब यो आंशिक रूपले जस्तो पहिला भन्दा यो कुरो 100% सत्य नभए पनि आंशिक रूपमा सत्य नै हो, जहिले पनि विजितहरूकै इतिहास हामीले अहिलेसम्म पढ्ने इतिहास भनेको विजितहरूकै हो। तर पछिल्लो समयमा केही अनुसन्धानहरू भए पनि भएका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका केही अनुसन्धान निकायहरूले पनि अनुसन्धान गरेका छन्। विजित बाहेक सर्वसाधारण मानिसको पनि इतिहास हुन्छ, एउटा भुइँ मान्छेको पनि इतिहास हुन्छ भनेर त्यो विभिन्न क्षेत्रमा गएर ती अनुसन्धानहरू अहिले केही वर्षदेखि भएका छन्, ती प्रकाशित भएका छन्। जति हुनपर्ने हो त्यति चाहिँ नि भएको छैन। अनि अघि पनि सुरुमा हामीले भन्यौँ प्रमाण, हामीले एकाडेमिक कुरा गऱ्यौँ भने दुईवटा प्रमाणको कुरा गर्छौँ, एउटा पुरातात्विक प्रमाण भन्छौँ, अर्को हामी साहित्यिक प्रमाण भन्छौँ। र विश्वले जहिले पनि पुरातात्विक प्रमाणलाई सबभन्दा सबल र त्यसलाई चाहिँ नि एक नम्बर भनेर मानेको हुन्छ। आज हामीले लुम्बिनीलाई शाक्यमुनि बुद्धको जन्मथलो हो भनेर मान्नुको एउटै कारण के हो त, त्यहाँ सम्राट अशोकको ढुङ्गामा भएको शिलालेख हो, होइन? अरू किंवदन्तीहरू अरू साहित्यिक ग्रन्थको आधारले होइन कि त्यहाँ यदि अशोकको स्तम्भ नभएको भए लुम्बिनीलाई सिद्धार्थ गौतमको जन्मथलो हो भने मानिँदैन थियो। जस्तो अहिले हामीले धार्मिक हिसाबले पुस्तकको हिसाबले रामायणमा लेखेको हिसाबले जनकपुरलाई धार्मिक हिसाबले त हामी जनकपुर जानकीको थलो भन्छौँ, हाम्रो सीता जन्मेको थलो भनेर हामी मान्छौँ, हाम्रो धार्मिक त्यसमा आस्था छ त्यसमा के, तर त्यसलाई आर्कियोलोजिकल्ली हामीले प्रुफ गर्न सकेको छैनौँ अहिले, होइन? त्यसले गर्दाखेरि यो चिजहरू कस्तो भने जुन कुरोलाई हामीले पुरातात्विक हिसाबले प्रमाणित गर्न सक्छौँ त्यो कुरोलाई मान्यो। त्यस कारण हामीले भन्दाखेरि त लिच्छवी कालभन्दा अगाडि त सास यहाँ एकैचोटि लिच्छवी काल त सुरु भएको होइन, त्योभन्दा अगाडि त केही थिए। तर सार्वभौम सत्ता सम्पन्न राष्ट्र थियो कि थिएन भन्ने एउटा प्रश्न हुन्छ। सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुनको लागि त्यो राजाका पूर्ण रूपले उसलाई सम्मान दिएर राखेका अभिलेखहरू, उसका मुद्राहरू, त्यसपछि त्यो राज्य सञ्चालन गर्न दिएका निर्देशनहरू, सबै चिज एउटा एकमुष्ट रूपमा हुनुपर्ने रहेछ। त्यस कारण किराँतकालका केही शब्दहरू, किराँतकालका शासनहरूको राजा वंशावलीहरूमा किराँतकालका थुप्रै राजाहरूको नाम लेखेका छन्। फरक फरक सङ्ख्याको हिसाबले फरक छ, तर त्यो थुप्रै राजाको नामहरू छन्। त्यस कारण नेपालमा किराँतकाल थियो भनेर हामीले मानिराखेका छौँ। विभिन्न ठाउँमा यहीँ पाटनमा पनि हामीले पटुकुटुदेखि विभिन्न ठाउँमा यहाँ उत्खनन पनि भए, तर उत्खननमा हामीले आश गरेको जस्तो त्यस्तो प्राचीन समयका चिजहरू त्यस्तो भेटिएनन्। तर अझ हामीले कति ठाउँहरू जुन अनुमान गरेका छौँ त्यसमा अन्वेषण गरेर उत्खनन गर्न सक्यो भनेदेखि भोलि के त त्यो कुरो प्रमाणित हुनसक्छ। तर आजसम्मको इतिहास, आजसम्म हामीले भेटेको प्रमाणको आधारमा जे लेखिएको छ, जे भेटेको छ, त्यसको आधारमा चाहिँ नि हाम्रो पहिलो प्रामाणिक इतिहास हामी राजा मानदेवलाई मान्छौँ, जुन 500 शताब्दीको हो। उनीभन्दा अगाडिको समय किराँतकाल थियो, किराँतकालको शासन थियो, किराँतकालका मानिसहरू थिए, र त्यही शब्द हामी अहिले पनि प्रयोग गरिराखेका छौँ। त्यो थिएन भन्न सकिन्न, तर राज्यको हिसाबले, राजाको हिसाबले, प्रामाणिक हिसाबले चाहिँ नि लिच्छवी कालका मानदेव नै हाम्रो प्रथम शासक हुन्। अनि अब यो चाहिँ नि धेरै यो शब्द के भनौँ न, धेरै मानिसले चाहिँ नि अब आर्कियोलोजी भन्ने पुरातत्व नै भइसकेपछि त्यस्तो ठाउँमा पनि किन एउटा लैङ्गिक सम्बन्धी कुरा अथवा यौन सम्बन्धी कुरा अथवा कार्यविभाजनको कुरा गरेर किन गर्ने, एउटै पुरातत्व भनेको विषय नै एउटा समूहमा लग्न सकिन्छ भनेर एक थरीले त्यसरी पनि व्याख्या गरेका छन्। अर्कोतिर चाहिँ होइन, यसलाई हेर्ने दृष्टिकोणले त्यो बेलाको, किनभने यो शब्द धेरै अगाडिदेखि पनि युरोपमा प्रयोग गरियो, यस यो सम्बन्धी थुप्रै सेमिनारहरू पनि भएका छन्, यो सम्बन्धी लेखेर उनीहरूले चाहिँ नि त्यसको कोणले हेर्न सक्यो भने के गर्न सकिन्छ भनेदेखि त्यो बेलाको समाजमा हामीले जस्तो ढुङ्गो युगको कुरा गर्छौँ, मानिसहरू प्राचीन गुफामा बसेको कुरा गर्छौँ, पुरातात्विक हामीले अन्वेषण उत्खनन गर्दाखेरि त्यहाँ भेटेका माटाहरू, त्यहाँ भेटेका गहनाहरू, माटोको भाँडोमा बनाएका कलाकृतिको कुरा गर्छौँ, त्यसपछि त्यहाँ भेटेका आर्टिफ्याक्टहरूको कुरा गर्छौँ, र एउटा परिवारमा जुन महिला र पुरुषहरू बस्थे त्यसमध्ये महिलाहरूको भूमिका कस्तो थियो त उनीहरू एउटा कलाकारकै रूपमा थिए कि होइन, उनीहरूले त्यहाँ भित्तामा लेखिएका जति केभ आर्टको कुरा गर्छौँ हामी, ती केभ आर्टहरूलाई बाहिर
कोही शिकार गर्न गएको बेलामा त्यो गुफाभित्र बच्चाहरूलाई कुरेर बस्ने त्यो समुदाय ती महिलाहरूले गरेका हुन् कि अथवा पछिल्लो समयमा आइसकेपछि यो त्यहाँ धेरै कुराहरू जोडिएको छ। यसरी गर्दाखेरि हामीले पुरातत्वको कुरा गरिराख्दाखेरि कतै महिलाहरूलाई ओझेलमा पारेका हुन्छौँ कि भनेर यो विषयलाई पनि उजागर गरेको हुन्छ। हामी कहाँ चाहिँ नि यो यसलाई त्यति विधि प्रयोगमा ल्याइएको छैन, तर युरोपतिर चाहिँ नि यो शब्दलाई प्रयोगमा पनि ल्याइएको छ र कार्यमा पनि यसलाई चाहिँ गरिराखेको छ। अब त्यो यो अनुचित होइन, ठिकै हो, गर्नु राम्रै हो। म अहिले त एउटा महिला भएको हिसाबले हेर्दाखेरि मेरो लागि त झन् यो एउटा भनौँ न मैले यसलाई प्लस पोइन्टै मान्छु। यो अहिले जति पनि देखेको छु संसारभरि नै यो जुन हामी यो पृथ्वी तातो भइराखेको छ अरू बेलाको यो अहिलेको अवस्थामा भनौँ, जहिले अहिले अहिले हामी यो प्राय तिजपछि र दसैँ आउनुभन्दा अगाडिको बेला काठमाडौँको, मैले अब विगत 60-65 वर्षदेखि यहाँको हावापानीको मलाई अनुभव छ भनौँ, यी जन्मेको हुर्केको हुनाले हामी तिजको अगाडिदेखि नै जाडो भइसकेका हुन्थ्यो काठमाडौँ। आज हामी सानो छँदाखेरि हामीहरू तुनाबानी काठी छोप्नुपर्छ भनेर तुनाबानी चोलोहरू भोटोहरू नै लगाउँथ्यौँ। विगत 10-15 वर्ष भयो अहिले मैले तुनाबानी चोलोहरू लाउन सक्दिनँ, यहाँको एटमोस्फियर नै तातो भएर आइसक्यो। यो पृथ्वी नै तातो हुनुको पछाडि चाहिँ नि हामीहरू जस्तो केही देशमा चाहिँ नि सामान्य हिसाबले ठुल्ठुलो कल कारखाना नभए पनि केही चिजमा चाहिँ हामीले बुद्धि पुऱ्याएका छैनौँ। जस्तो हामीले रुखहरू जथाभावी काटेर हाम्रो गाउँ गाउँमा एउटा विकासको नाममा हामीले बाटो लगेपछि विकास हुन्छ भनेर जथाभावी बाटो लगेर सब रुखहरू कटानी गरिराखेका छौँ र त्यसले गर्दाखेरि र नदीबाट जुन झिकिनी दोहन गर्ने भन्छ नि बालुवा हुन्छ कि गिट्टी हुन्छ कि के चिज हुन्छ त्यहाँबाट आउने चिज सबै दोहन गरिराखेका हुनाले त्यसको प्रभावले गर्दाखेरि हामीका जुन भूक्षयहरू जानी हुन्छ त्यो हाम्रो सामान्य भयो। विकसित देशहरूमा चाहिँ नि उनीहरूले त्यो कुरोलाई रोकेका छन्। उनीहरूको चाहिँ नि के भनेदेखि कुनै कुनै नीति नियम पास भएपछि मान्छे पनि बढी चेतनशील छन्, त्यो कुरो अलिक कडा हिसाबले गर्छन्। तर उनीहरूका यस्तो धेरै कल कारखानाहरू र उनीहरूले जुन यो अन्तरिक्षमा हरेक चिजहरू पठाउने आणविकहरू परीक्षणहरू उनीहरू आणविक परीक्षण गरिराखेका हुन्छन् ठुल्ठुला देशहरू, र त्यो उनीहरूले गरेको एक फेरा आणविक परीक्षण उनले जहाँ गरे पनि त्यसको प्रभाव त संसारभरि पर्दो रहेछ। जुन ठाउँमा गरेको त्यहाँ बढी पर्ने भयो। त त्यसले गर्दाखेरि यो सबभन्दा पुँजीवादी देशहरूको जसले अर्थ सङ्कलन गरेर ठुल्ठुला आणविक परीक्षण गरिराखेका छन् त्यसको प्रभाव चाहिँ नि यो संसारभरि नै भएको अहिले अहिले जुन प्रकारको वातावरणमा आएको परिवर्तन हो त्यसको लागि सम्पूर्ण रूपमा 100% उनीहरू जिम्मेवार हुन्। अहि जे हामीले कुरा गऱ्यौँ त्यही कुरोसँग यो जोडिन्छ। अब धर्म र संस्कृति चाहिँ के भन्दो रहेछ नि, हामीले हाम्रो धर्म र संस्कृतिको कुरा गऱ्यौँ भने धर्म र संस्कृतिमा प्रायः शब्द प्रयोग गर्दा धर्म र पाप भन्ने शब्द प्रयोग गरेको हुन्छ। जस्तो वातावरण जोगाउने प्रसङ्गमा अरू प्रसङ्गमा पिपलको बोट रोप्यो भने चौतारी बनायो भने धर्म हुन्छ, ढुङ्गे धारा बनायो भने एउटा कुवा खन्यो भने धर्म हुन्छ भनेर त्यहाँ त्यसरी बयान गरेको हुन्छ। वातावरणको लागि रुख रोप्नुपर्छ, आफ्नै घर नजिक हरियो परियो चाहिन्छ तुलसी रोप्नुपर्छ भनेर त्यहाँ चाहिँ वातावरण भन्ने शब्द होइन अथवा त्यो शब्द प्रयोग गरेको हुँदैन। तर त्यहाँ के सिकाइएको छ त हामीलाई, यो हाम्रो वरिपरि हरियो चिजहरू चाहिन्छ, रुखहरू रोप्नुपर्छ भनेर सिकाइराखेको छ होइन धर्मले। त्यो कुरो हामीले अक्षरश पालन, नदीको रूपमा नदीलाई प्रदूषण गर्नु हुँदैन भनेर हामीलाई, नदी प्रदूषण गर्नुहुन्न हामीले घरमा भएको फोहोरहरू अथवा फ्याक्ट्रीबाट आएको फोहोरलाई ट्रिटमेन्ट गरेर मात्रै नदीमा पठाउनुपर्छ भन्दैन। त्यहाँ के भन्छ त, तिमी नदीमा स्नान गर्न जानुभन्दा अगाडि पनि तिमीले कुनै पनि शरीरबाट निस्किने फोहोर चिजहरू त्यहाँ विसर्जन गर्नु हुँदैन। तिमी नदीमा जाने भने के हो त, शुद्ध हुने जाने हो। त्यस कारण बाहिर के हुनु पऱ्यो त, बाहिर तिमीले शरीरका अरू चिजहरू बाहिरै चाहिँ नि फ्याँकिसकेर मात्रै नदीमा जानुपर्छ। नदीमा पस्दा हामी त नदी मात्रै भन्दैनौँ, गङ्गा माता भन्छौँ, आमा भन्ने शब्द प्रयोग गर्छौँ। जसरी पृथ्वीलाई हामी आमा भन्छौँ नि, पृथ्वीलाई आमा भन्छौँ, हामी नदीलाई आमा भन्छौँ, त्यो शब्दबाटै थाहा हुन्छ हाम्रो कत्रो सम्मान छ त भनेर होइन। तर त्यो धर्मको माध्यमबाट हामीले देखायौँ त्यहाँ चाहिँ नि हामीले उनीहरूले जस्तो नदी प्रदूष, तर अहिले हामी के भइदियौँ त भने हामीले नदीलाई आमा पनि देखेनौँ र हामी चाहिँ नि एउटा चेतनशील भएर त्यसमा फोहोर हाम्रो घरको फोहोर हामी ढल लगेर सोझै मिसाइदिन्छौँ होइन। त्यस कारण दुइटै चिज हुँदाखेरि आज अवस्था के छ, आज युरोपका अमेरिकाका नदीहरू हाम्रो तुलनामा धेरै प्रदूषण कम छन्। उनीहरू नदीलाई आमा भन्दैनन् तर उनीहरूले के गरे त, यस यो नदी स्वच्छ भयो भने हामी हामीले चाहिँ नि हाम्रो जीवनको जुन जिउने तरिका हो त्यो चाहिँ नि हामी स्वच्छ वातावरणमा जिउन सक्छौँ भनेको। हामी चाहिँ नि के भइदियौँ भने धर्म भेरु पनि भएनौँ
धर्म को प्रति पनि हामीसँग आस्था भएन, नया कुरो टेक्नोलोजीले पनि हामी एउटा यस्तो कुरामा गइदियौँ कि जसले गर्दा कि आजको हाम्रो अवस्था यसको उदाहरण हो। अब कस्तो भने अब राजनीतिको कुरा गर्दा हामी जहिले पनि के भन्छौँ भने अब हरेक नीतिहरूको आफ्नो महत्त्व छ, तर राजनीति भनेको माउ नीति हो। एउटा त्यसले धेरै कुरालाई ह्यान्डल गर्न सक्छ, स्थानीय सरकारको कुरा होस् होइन, अब पालिकाहरू सम्बन्धी कुरा होस् अथवा यो पुरा नेसनलाई हाँक्ने कुरा होस्। तिनीहरूले कुनै नीति निर्माण गरिदिए, उनीहरूको नीति निर्माण भयो, उनीहरूले केही कुरो गरे भनेदेखि त्यो छिटो छरितो र दिगो हुँदो रहेछ। अरू मान्छेले अरू थुप्रै सङ्घ संस्था लागेर काम गर्ने, एउटा व्यक्ति काम गर्दा एउटा व्यक्तिले पनि धेरै काम गर्न सक्छ, तर त्यो गर्दाखेरि केही समय लाग्छ। तब जब एउटा राजनीतिले अथवा राजनीतिमा लागेको व्यक्ति भनौँ न त्योसँग जोडिएको, त्यसले कुनै कुरो गरिदियो भनेदेखि चाहिँ नि त्यो कुरोले सफलता पाउनलाई धेरै सजिलो हुन्छ। त्यस कारण अहिलेको हाम्रो जति चिजहरू छन्, हामीले इकोलोजीको कुरा गरे पनि, हाम्रो इकोनोमीको कुरा गरे पनि, हाम्रो एजुकेसनको कुरा गरे पनि होइन, हाम्रो सम्पदाको कुरा गरे पनि, त्यो सबै चिजलाई संरक्षण गर्न, दिगो बनाउन, चलाउन चाहिँ नि राजनीतिको चाहिँ एकदमै ठुलो रोल हुन्छ। त्यो चाहिँ त्यस कारण त्यहाँ बस्ने मान्छे, नीति निर्माण गर्ने मान्छे, राजनीतिमा लाग्ने मान्छे, राजनीतिको विभिन्न कुर्सीमा बस्ने मान्छेले आफ्नो देशको संस्कृति, आफ्नो देशको पर्यावरण, आफ्नो देशको इतिहास सबै कुरो जानेको हुनु पर्यो। अनि त्यसमध्ये मात्रै उसले त्यो हरेक कुरालाई लिङ्क गर्न सक्छ। नभएदेखि के हुन्छ त, उसले त्यो कुरै बुझेको छैन भनेदेखि उसले त्यसको महत्त्व बुझ्दैन। त्यसको महत्त्व नबुझ्ने बित्तिकै उसले कुन चिजलाई प्रायोरिटी दिने हो त, मेरो मैले कुन चिजलाई सबभन्दा मेरो प्रायोरिटी दिएर अगाडि बढाउनुपर्छ भन्ने कुरो नबुझेपछि त जहिले पनि संस्कृतिका कुराहरू, पर्यावरणको कुराहरू जहिले पनि पुच्छरमा आइराखेका हुन्छन् होइन। पुच्छरमा आइराख्दाखेरि अरू चिजहरू जहिले पनि सम्पन्न गर्दा गर्दै समय बितिसकेको हुन्छ, त्यसले कहिले पनि प्रायोरिटी पाउँदैन। अब मूर्ति चाहिँ के भनेदेखि, मूर्ति बनाउने भनेको एउटा आधार हो। शास्त्रमा जे कुरो बयान गरेको छ, मूर्ति चित्रको प्रमुख आधार भनेको चाहिँ नि धर्म रहेछ। हाम्रा जति पनि मूर्तिहरू चित्रहरू छन् ती धार्मिक छन्। हाम्रो सम्पूर्ण कला नै हामी के भन्छौँ भने हाम्रो कला चाहिँ नि धार्मिक कला हो। लौकिक कला जुन सेकुलर आर्ट भन्छौँ हामी, त्यो हामीका एकदम थोरै छ। एउटा साधारण मानिसको अथवा सौन्दर्यलाई मात्रै आधार बनाएर बनाइएका मूर्तिहरू चित्रहरू हामीका साह्रै थोरै छन्। त्यसकारण मूर्तिकलाको सबभन्दा पहिलो आधार भनेको धर्म हो। धर्मले जसरी निर्देशन गरेको छ, जसरी धर्मले एउटा दर्शनमा आधारित भएर कुनै सर्वशक्तिमान ईश्वरको देवी देवताको रूपमा कल्पना गरेको छ, त्यसैलाई के गरेको हुन्छ त, मूर्तिमा चित्रमा दर्शाइएको हुन्छ होइन, त्यही हिसाबले राखिएको हुन्छ। र त्यहाँ चाहिँ उसले कुनै एउटा कलाकारले पनि चित्र बनाउने, मूर्ति बनाउने भनेको उसको इच्छाले अथवा कुनै उसलाई लहरले हुँदो रहन्छ। त्यो के रहेछ भने हामी जसलाई प्रतिमा विज्ञान भन्छौँ अथवा पुराण भन्छौँ, त्यहाँ भएको निर्देशन अनुसार मात्रै आफूलाई खारिएर उसले बनाउनु पर्ने हुँदो रहेछ। त्यस कारण कलामा के देखिन्छ भनेदेखि, त्यो बनाउँदाखेरि त्यो दर्शन, हाम्रो दर्शनमा के छ त भन्यो भने, हामीले वेद पढ्यौँ भने त्यो बेलाको प्रकृति पूजा र यज्ञ प्रधान धर्म थियो। त्यो बेलामा विविध ईश्वरहरूको कल्पना त्यसरी मूर्तिको रूपमा गरिएको थिएन। ईश्वरीय शक्तिप्रति विश्वास थियो, एउटा ज्योतिपुञ्जप्रति विश्वास थियो, तर एउटा मूर्तिको रूपमा थिएन। त्यसकारण त्यो बेलाको समाज त्यस्तै थियो। पछिल्लो उपनिषद कालमा अथवा वैदिक समयको अन्तिमतिर आइसकेपछि केही धारणाहरूमा परिवर्तन भयो र उनीहरूले त्यो अनुसारका बनाउन, त्यसमा कस्तो भइदियो भनेदेखि, ईश्वरीय चेतना अथवा शक्तिपुञ्ज भनेको चाहिँ नि, शक्ति भनेको चाहिँ नि त्यो मेल फिमेल दुइटै होइन, एउटै हो। एउटा ज्योतिपुञ्जको हिसाबले कुरा गऱ्यो भनेदेखि वेदमा कस्तो कुरा आउँछ भने, त्यो न्युट्रल कुरा आउँछ। मेल र फिमेलको कुरा भनेपछि तलब हो, तर माथि ज्योतिपुञ्ज भनेपछि त्यो ज्योति पुरुष तत्त्व पनि हुनसक्छ, स्त्री तत्त्व पनि हुनसक्छ, त्यो एउटै हो। तर पछि जब यो विश्व ब्रह्माण्डको कुरा गरिन्छ, त्यसपछि गर्भगृहको कुरा गरिन्छ, र पछिल्लो समय आइसकेपछि फेरि पुरुष र स्त्री शक्ति भयो, त्यो शक्तिमा पनि, शक्ति भनेको जेमा पनि हुनुपर्थ्यो, तर शक्ति भनिसकेपछि यसरी व्याख्या गरेको छ कि त्यो चाहिँ नि पुरुषहरूलाई सञ्चालन गर्ने अथवा ईश्वर तत्त्वलाई एउटा, उनीहरूले कुनै पनि काम गर्दाखेरि उनीहरूलाई दिने जुन एउटा इनर्जी शक्ति हो नि, त्यो शक्ति भनेकै के हो त, स्त्री शक्तिको हिसाबमा। शक्ति भनेको मेल फिमेल दुइटै हुनसक्थ्यो, तर हामी कहाँ पछिल्लो समय हेऱ्यौँ भने हामीले कस्तो देख्छौँ, पुराणमा एक्सप्लेन गरेको भनेदेखि शक्ति भनेको स्त्री शक्ति हो। त्यसै गरिकन हामी कहाँ शिवलाई शिव महत्त्वपूर्ण मान्न पर्यो भने, शक्ति नभइकन, त्रिपुर सुन्दरी नभइकन शिव के हुन्छ त, कुनै पनि काम गर्न सक्दैनन्। विष्णुलाई महालक्ष्मीको साथ नभइकन विष्णुले कुनै पनि कार्य गर्न सक्दैनन्। ब्रह्माको त्यसरी जोडिएर
प्रमुख देवता त्रिदेवको कन्सेप्ट आइसकेपछि जसरी ती त्रिदेवहरूलाई महत्त्वपूर्ण मानिएको छ, त्यो त्रिदेवहरूको शक्ति र त्रिदेवको शक्ति बिना एउटा इन्डिभिजुअल फेरि देवीको कालीको रूपमा, भगवतीको रूपमा, महाकालीको रूपमा बेग्लै शक्ति पनि छ। त्यसले गर्दाखेरि महिलाहरूलाई एउटा स्त्री शक्तिलाई चाहिँ नि विशिष्ट स्थान दिएर मूर्तिहरूमा हामीले बनाएको उल्लेख गरेको देख्छौँ, बनाएको देख्छौँ, जसको राम्रो उदाहरण लिच्छविकाल मल्लकालका केही मूर्तिमध्ये अर्धनारेश्वरको मूर्तिहरू भए, त्यस्तै गरिकन देवीकै इन्डिभिजुअल मूर्तिहरू, लक्ष्मीका विभिन्न स्वरूपका मूर्तिहरू र कति पनि मातृकाहरूको त हामी कहाँ त यस्तो भइदियो कि हाम्रो त यो एकदम स्त्री शक्तिलाई बढी आराधना गर्ने ठाउँ हो काठमाडौँ उपत्यका। यहाँ त हाम्रा जति पनि पुराना मूर्तिहरू छन् ती मातृकाहरूको मूर्ति नै बनाउन नजान्दाखेरिको अवस्था, अथवा देवीलाई एउटा ढुङ्गाको रूपमा मात्रै स्थापना गर्दा, सप्तमातृका, अष्टमातृका, नवदुर्गाको कल्पना गर्दा त्यहाँ मूर्ति बनेका छैनन्, तर सामान्य ढुङ्गाहरूलाई नै मातृकाको रूपमा पूजा। त्यस कारण हामी कहाँ चाहिँ स्त्री शक्तिको हिसाब सबभन्दा प्राचीन हिसाबले स्त्री शक्तिलाई आदिम समुदायमा प्रयोग गर्ने र दुईवटा प्रकारको स्कुल सँगसँगै चलेको देखिन्छ। एउटा मूर्तिको रूपमा स्त्री शक्तिलाई आराधना गर्ने, अर्को चाहिँ जीवित देवीको रूपमा। हामी कहाँ एउटा यस्तो उदाहरण छ कि हामी घर घरमा पनि हरेक दिने एउटा वैदिक सनातनीहरूले अथवा बौद्ध धर्ममा आस्था राख्नेहरूले त कस्तोसम्म गर्छन् भने हरेक दिनै घरमा छोरी, अहिले त हामी शब्दमा मात्रै लेखामा मात्रै त्यो आउँछ, हरेक दिनै घरमा भएका छोरी बेटीलाई पूजा गरेर उनीहरूलाई आराधना गरेर उनीहरूको गोडा ढोगेर मात्रै घरको अरू खानपान गर्ने त्यो चलन हो आफ्नै घरमा हरेक दिन। त्यसपछि हरेक महिनाको सङ्क्रान्तिमा आफ्नो घरबाहेक अन्यत्रबाट अरू कन्याहरू पनि ल्याउने, त्यो पनि सकेन भनेदेखि हरेक दिन सकेन, हरेक महिना सकेन भने कमसेकम चैत महिनाको दसैँ र हामीले जुन शारदीय दसैँ भन्छौँ, बडा दसैँ, त्यो दुईवटा अवसरमा, त्यो पनि सकेन भने बडा दसैँमा मात्रै कमसेकम नौ दिनसम्म, नौ दिन पनि सकेन भने एक दिन मात्रै अष्टमीको दिन अथवा नवमीको दिनमा चाहिँ केही कन्याहरू जम्मा पारेर अब सम्भव हुने पनि त्यो पूजा गर्ने चलन, त्यो शक्ति एउटा स्त्री शक्तिलाई पूजा गर्ने चलन, त्यो कुरो पछि चित्रमूर्तिमा पनि आयो। र जुन कुमारी प्रथाको चलन छ हामी कहाँ भएको कुमारी प्रथाको, यसको अब विभिन्न कोणले व्याख्या गरिन्छ, तर त्यसले एउटा धार्मिक सहिष्णुता बौद्ध समाजको एउटा हामी कहाँ अब रोयल कुमारी हुने त सबै शाक्य परिवारको पनि, अब अन्त चाहिँ बज्राचार्यहरूको पनि हुने ठाउँ छ काठमाडौँ पाटन भक्तपुर नाला अन्त पनि कुमारी छन् बुङमती, प्राय शाक्य र बज्राचार्य जो बौद्ध धर्मसँग सम्बन्धित छन्, त्यो परिवारको केटीलाई पूजा गर्ने चाहिँ कसले हुन्छ त फेरि हिन्दू र बौद्ध दुईवटै धर्मावलम्बीले हुन्छन्। त्यही गरी स्त्री शक्तिको हिसाबले त्यो पूजा गर्ने र त्यो चिजलाई मूर्तिमा पनि हामी चित्रमा पनि व्यक्त गरेको पाउँछौँ। अब हाम्रो संस्कृतिको चाहिँ एकदमै राम्रो धार भएको सुरुदेखि नै मैले भने नि एउटा संसारले उदाहरणको रूपमा लिन सक्ने, हामी देशको हिसाबले सानो भए पनि होइन, भौतिक हिसाबले अरू आर्थिक हिसाबले हाम्रो अर्को अवस्था भए पनि हाम्रो देश एउटा संसारमा धेरै कुराको लागि अरूले उदाहरण दिने, मैले धेरै वर्षसम्म पर्यटन विषय पनि त्यो विषय अध्ययन गरी र पर्यटन तालिम सम्बन्धी कामहरू गर्दा पनि केही विदेशीहरूको संसर्गमा आउँदाखेरि उनीहरूलाई बारम्बार उनीहरूको क्वेरी, उनीहरूले सोधेका प्रश्नहरूको उत्तर दिँदा अथवा मैले पनि उनीहरूलाई सोद्धाखेरि के कारण छ त्यस्तो नेपालमा बारम्बार आउने, यो देशमा त्यस्तो किन, संसारमा राम्रा देश त अरू पनि छन् भन्दाखेरि धेरैजनाले दिएको एउटा कमन जवाफमा मलाई यो प्रश्न जोड्न मन लाग्छ। त्यहाँ उनीहरूले के भन्छन् भने एउटा त जुन जस्तो भने प्राकृतिक सौन्दर्य त धेरै ठाउँमा छ, पर्टिकुलर हिमाल चढ्ने अब विश्वका धेरै अग्ला हिमालहरू भएको यो देश हो होइन, त्यस कारण यहाँको देशको संस्कृति, यहाँको धेरै कुराहरू हिमालसँग जोडिएको छ। अर्को कुरो यहाँको मानिसको एउटा जुन छ नि व्यवहार, त्यो चिज चाहिँ सबैतिर हुँदो रहेछ। जोसुकै मानिसको पनि उनीहरूले के भन्यो भने धेरैजनाले दिएको एन्सर, यो फरक फरक मान्छेलाई फरक फरक चोटि मैले सोधेको, तर उनीहरूले दिएको एउटै कमन एन्सर चाहिँ मैले जहिले पनि यो कुरो लेखिराखेको हुन्छु, बोलिराखेको हुन्छु, यहाँको मानिसहरूको एउटा पाहुनालाई, अतिथिलाई सत्कार गर्ने, हाम्रो शब्दमा त छ अतिथि देवो भव भन्छौँ होइन, मातृदेवो भव पितृदेवो भन्छौँ, केही कुरो शब्दमा शास्त्रमा सिद्धान्तको रूपमा हुन्छ, व्यवहारको रूपमा त्यो कुरा आउनुपर्ने हुन्छ। अतिथि देवो भनेर बाहिरबाट आएका पाहुनालाई एउटा भित्रदेखि नै हँसिलो अनुहार लगाएर स्वागत गर्ने, त्यहाँ कुनै मेवा मिष्ठान्नै चाहिन्न, त्यो भित्रबाट गरेको आत्मीयता भन्ने कुरो थाहा हुन्छ। उनीहरूले के भने धेरैचोटि नेपालको पहाडमा जाँदा त्यहाँ आर्थिक अभाव देखिराखेका हुन्छ, घरमा कतै भत्केको छानो छ, कतै बिरामी बाबु लडिराखेका छन्, त्यहाँ खेतीपातीको भित्रभित्र आएको चिज, त्यहाँ चाहिँ कस्तो पनि आर्थिक अभाव छ भन्ने कुरो आँखाले बाहिर देखिराखेको छ, तर एउटा पर्यटक त्यो ठाउँमा हिँड्दाखेरि त्यो घरमा बसेको व्यक्तिले उसलाई यसरी आदर सत्कार गरेर मुस्कान गरेर स्वागत गर्छ कि त्यो आउने अतिथिले उसलाई केही दिने होइन, त्यहाँ
त्यहाँ उसले कुनै उसले आर्थिक कुरा केही दिएर जाने पनि होइन, तर कस्तो भने मेरो देशमा आएको एउटा अतिथि हो भने, त्यस कारण नेपालको सन्दर्भमा चाहिँ के भने सबभन्दा ठुलो कुरो यो हामीहरूले दिन सक्ने गर्न सक्ने भनेको हाम्रो एउटा के रहेछ भने, हामीहरूले यो जुन एउटा बाह्य आउने अतिथिहरूलाई स्वागत गर्न सक्ने र एउटा आफ्नो आत्मीयपन दिन सक्ने कि यो हाम्रो हो है भने, त्यो कुरो चाहिँ ठुलो कुरो रहेछ। त्यो कुरो परिवारको हाम्रो सामाजिक सङ्गठनमा गएर पनि ठोकिन्छ, हाम्रा पर्वहरूसँग पनि ठोक, त्यस कारण हाम्रो पर्वहरूको कुरा गर्दा हामीले जहिले के भन्छौँ भनेदेखि, हाम्रो पर्वहरू संसारमा अन्त पनि चाडपर्वहरू मनाइन्छन्, तर हाम्रो जस्तो एउटा चाडपर्वसँग जोडिएको मूर्तिको सम्बन्ध, मन्दिरको सम्बन्ध, चाडपर्वको सम्बन्ध, त्यसपछि आएर पारिवारिक हुन्छ नि, पारिवारिक एउटा कसरी संयुक्त परिवार प्रथामा बसेर एक अर्कालाई आफूभन्दा ठुलालाई आदर गर्ने, आफूभन्दा सानालाई माया गर्ने भनेर यो सबै पर्वले सिकाएको हुन्छन्, त्यसमा मनोरञ्जन पनि जोडिएको हुन्छ। यो सबै चिजको आधार चाहिँ हाम्रो के हो त, हाम्रो धर्म र संस्कृति हो, जुन कुरो हामीलाई सिकाइयो नि त, जुन धर्म दर्शनबाट हामीले सिक्यौँ नि त। ए आएको मान्छेलाई यहाँ भैँचालोको समयमा त्यो बिबिसीहरूले सिएनएनहरूले न्युज पनि क्यारी गरे, भैँचालोको समयमा हामी कहाँ कतिजना मान्छेको घर भत्केर उनीहरू तल त्यो घर पातालै भयो, त्यो एउटै घर छ, त्यो उनीहरूको बस्ने अवस्था छैन, त्यही घरै उनीहरूको आर्थिक स्रोत थियो, त्यसबाट आउने त्यहाँ मान्छे उभिराखेको छ, यी विदेशी मान्छेहरू कोही गएर त्यहाँ जाँदाखेरि आफ्नो घर भत्केर कस्तो पीडाको अवस्था भइराखेको बेला, भर्खर भर्खर आलो बेलामा, आजको भोलिकै कुरो हो होइन, पत्रिकाहरूमा धेरै कभर गरे, तर त्यहाँ बस्ने नेपालीले विदेशीहरूलाई बस्नुहोस् न चिया खानुहुन्छ चिया बनाऊ भनेर सोधे, त्योभन्दा कति कस्तो यो भित्रको मन पढ्दा सुन्दाखेरि चाहिँ मैले पत्यार नलाग्ने होइन, त्यस्तो, त्यस कारण हामी नेपालीहरूको त्यो जुन जुन भाव छ नि, त्यो भाव चाहिँ नि हामीले अन्त पनि त्यो त्यसलाई चाहिँ नि त्यो भाव त्यो हाम्रो स्वभावलाई हामीले हाम्रो मूर्तिकलामा, चित्रकलामा, हाम्रो साहित्यमा, हाम्रो दर्शनमा पनि प्रस्तुत गरेछ। त्यो जहिले पनि जहाँ पनि भइराखेको हुन्छ, जब अलिकति कमजोर हुन्छ तपाईँको परिवारमा, तपाईँको परिवारभित्र तपाईँका परिवारको सदस्यको आपसी झगडाको कुरो बाहिर आउने बित्तिकै तपाईँको छिमेकी होस्, अलि परको साथी होस्, कमै मात्रै यस्तो हुन्छन् जसले तपाईँलाई के त जोड्ने प्रयत्न गर्नुहुन्छ, तिनीहरूले त्यहाँ विखण्डन यिनीहरूकोमा भित्रको द्वेष त्यो भइदियोस् भन्छन् होइन, त्यस्तो खालको मानिसको स्वभाव, सबै मानिस सधैँ राम्रा हुँदैनन्, जुन बेलामा राम थिए त्यो बेलामा रामहरू थिए, जुन बेलामा कंस थिए त्यो बेलामा कृष्ण थिए, एउटै बेलामा राम्रा नराम्रो मान्छे जहिले पनि भइराखेका हुन्छन्। त्यसले गर्दा अहिले त संसार कस्तो भइदियो भने, उसले नजिकको छिमेकी होस् अथवा टाढाको देश हो, उसले यो देशमा मेरो मैले के कुरा गर्न सकेँ भने मैला फाइदा हुन्छ, कुन कुराले त्यो होइन, त्यसमा विभिन्न इन्ट्रेस्टहरू हुन्छ, उसको उसका जासुसहरूलाई त्यहाँ प्रयोग गर्न सक्ने, तस्करीको लागि प्रयोग गर्न सक्ने, त्यहाँको त्यहाँ जातीय विखण्डन गराएर त्यहाँको मान्छेहरूमा कुनै द्वन्द्व मचाइदिएर उनीहरू विखण्डित भयो भने, त्यस कारण त्यो उनीहरूको अहिले त कस्तो भनेदेखि मानिस संसारका धेरै मानिसले त्यसो गरिराखेका हुन्छन्, र कतिचोटि हामीले त्यो कुरो बुझ्दैनौँ, हामी आफ्नो पनि घरमा कसैले श्रीमान श्रीमतीमा झगडा पठाउनु पार्नु पऱ्यो भने कुनै बाहिरी व्यक्तिले एउटा कुनै कुरो लगाइदियो, नभएको कुरो चुस्की लगाइदियो, हामीले त्यो कुरालाई के गर्छौँ त, नसोधिकन त्यसलाई पत्यार गऱ्यौँ भने दुईजनाको बिचमा मनमुटाव हुन्छ नि। अहिले हामीहरूका पनि त्यस्तो कुरोहरू प्रयत्न भइराखेका छन्, त्यसको बारेमा लेखिएपछि गरेका छन्, तर हामीले के गर्नुपर्छ भने, कसैले केही कुरो भन्यो भनेदेखि हामी अलिकति सजग सचेत नागरिकहरूले चाहिँ त्यो कुरो ठिक हो कि होइन, कुनै जातीयताको बारेमा उठाइएको हुन्छ, कहिले कहिले कसैलाई दबाइएको छ, कहिले कसैलाई हटाइएको छ भनेर कति कुरो भएको पनि छन्, तर नभएको कुरालाई पनि के गरिन्छ त, भाषाको हिसाबमा, जातिको हिसाबमा, लिङ्गको हिसाबमा, त्यो सबै चिजहरूलाई त्यो उनीहरूमा विद्रोह उत्पन्न गराए, त्यस्ता खालका लेखहरू पनि लेखेका छन्, त्यस्तो खालको त्यो चाहिँ कति चाहिँ नि मानिसले अनुसन्धान गरे, केही कुरा भएको कुरालाई उजागर गरेको छ, कति मानिसहरूले चाहिँ नि उनीहरूले यो राष्ट्रको भन्दा अन्य राष्ट्रहरूसँग अथवा कुनै समुदायसँग बसेर कुनै त्यसमा कहिले आर्थिक प्रलोभन पनि हुनसक्छ अथवा अरू प्रलोभनमा पनि मान्छे पर्न सक्छ, त्यो त्यस्तो घटनाहरू चाहिँ अहिले भइराखेको छन्, जुन चाहिँ के हो त एउटा त्यो चाहिँ नि हाम्रो त्यो हामीले त्यो कुरो चाहिँ नि यो नकारात्मक हाम्रो यस्तो हो, यसलाई चाहिँ हामीले हटाउनुपर्छ भनेर विचार गर्नुपर्छ आफूले, किनभने अहिले हरेक कुराले सांस्कृतिक मात्रै होइन, हामी संक्रमण अवस्थामा छौँ, हरेक कुराको हिसाबले राजनीतिक पनि एउटा नयाँ चिज भनौँ न, एउटा चलिरहेको जुन दर्शन हो, जो सिद्धान्त हो, जुन वंश हो, त्योभन्दा नितान्त रूपले नयाँ प्र्याक्टिस हामी गरिरहेका छौँ, त्यो चिज ठिक हो कि बिठोक हो भनेर अहिले बहस भइरहेका छ, हामीले त्यो अनुभूति गरिरहेका छौँ, जुन चिज हामीले धेरै ठिक, जसबाट हामीलाई धेरै अधिकार प्राप्त हुन्छ, हामी एउटा विकेन्द्रीकरणमा जान सक्छौँ भनेर हामीले जुन संहिताको कुरा गरेका छौँ, त्यसमा अहिले प्रश्न उठाइदिइरहेको छ, यो हाम्रो राजनीतिक हिसाबले पनि सङ्क्रमणकाल हो। त्यसपछि हाम्रो शिक्षाको हिसाबको कुरा गरौँ होइन, हामीले विभिन्न शिक्षा नीतिहरू अप्नायौँ, त्यो शिक्षा नीतिहरू हाम्रो लागि कतिको ठिक रहेछ भन्ने कुरो, त्यो कुरो
केही कुरो लागू गरिसकेपछि त्यसको रिजल्ट आउन त केही वर्ष लाग्छ नि। त्यसकारण शिक्षाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, अरू सामाजिक कुराहरूको धेरै क्षेत्रमा चाहिँ हामी अहिले कस्तो भने एउटा कुराको मात्रै होइन कि हरेक कुरोको हाम्रो सङ्क्रमण अवस्था छ। परिवारमा पनि जस्तो हामीहरूको अवस्था कुरा हो नि, मेरो हजुरआमा मेरो आमासम्मको पालामा के थियो, उहाँहरूलाई एउटा दायित्व मात्र थियो, घर गृहस्थी मात्रै सम्हाले पुगेको छ। मेरो अवस्थामा आउँदाखेरि मैले घर गृहस्थीको को जो जिम्मेवारी हो त्यो पनि मैले सम्पूर्ण रूपमा अरूलाई दिन सकेको छैन, त्यो पनि सम्हाल्नु परेको छ। र बाह्य मेरो जुन क्रियाकलाप हो त्यो पनि सम्हाल्नु परेको छ नि। यो पनि मेरो लागि के हो त, एउटा सङ्क्रमणको अवस्था हो। मैले मभन्दा आफूलाई मभन्दा माथिको को आदेश मानेर म यहाँ आसाममा आउनु पऱ्यो। अब मेरोभन्दा सानोको पनि मैले के त आदेश नमाने पनि म डराउनु पर्ने हुन्छ। हामी त अहिले 20 अवस्थामा हरेक कुरामा चाहिने युग छ त, हामी त्यो आर्थिक हिसाबले होस्, सामाजिक हिसाबले होस्, राजनैतिक हिसाबले होस्, हामी अहिले धेरै कुराको चाहिने सङ्क्रमणको अवस्थामा छ। यो कस्तो हुन्छ भने कति कुरो लेख्दाखेरि कतिचोटि मान्छेले जस्तो भनौँ एउटा समूहले लेखेको हुन्छ, समूहले अध्ययन गरेको हुन्छ, त्यही पनि त्यो सबै कुरामा विचार पुग्दो रहन्छ। त्यसले गर्दाखेरि हिजोको समाज के थियो, हिजोको अवस्था के थियो, त्यो कुरालाई पनि मनन गर्नु पऱ्यो। अब समाज परिवर्तन भएर के भएको छ, हाम्रो संविधानमा के त्यस्ता शब्दहरू राखिएका छन् जसले गर्दा त्यो संविधानमा राखेका शब्द अनुसार त्यो समुदायले आफ्नो अधिकार उपयोग गर्न पाउँछ कि पाउँदैन, अथवा अधिकार उसले त्यो अधिकारको आफूले उपयोग गर्दाखेरि मैले मेरो अधिकार हो भनेर मैले मेरो घरमा ठुलो स्वरले रेडियो बजाएँ भने मेरो छिमेकमा त्यसको असर पर्छ कि पर्दैन, एउटा सचेत नागरिकले त्यो पनि सोच्नुपर्छ। र त्यसलाई नीति नियमले नै बाँध्ने हो, फेरि कति बजेसम्म कति कत्रो स्वरमा मैले भोल्युममा बजाउनु पर्छ, छिमेकीको घरमा बिरामी छ कि बच्चा छ कि भनेको। त्यस कारण मेरो अधिकार हो मैले गीत सुन्न पाउँछु, अथवा मेरो अधिकार हो मैले यो चिज गर्न पाउँछु भनेर कुनै त्यो काठमाड सम्बन्धी कुरो होस्, कुनै अरू कुनै चिज व्यवस्थापनको चिज हो, मानिसले चाहिँ नि सबै कुरो मानिसले बुझ्दैन। त्यसकारण राष्ट्र र राज्यमा जहिले पनि नीति नियम भनेको के हुनुपर्छ, प्रष्ट हुनुपर्छ र त्यो चाहिँ नि कति ठाउँमा कडा पनि हुनुपर्छ। जब दण्ड भन्छ नि, साम दाम दण्ड भेद, चारवटै नीति अप्नाउनु पर्ने हुन्छ र त्यो कुरो कसरी गर्ने त भनेर एउटा समुदायलाई कुनै अधिकारको प्रयोग गर्न दिँदा पर्दा त्यो समुदायले पाएको अधिकारले अर्को समुदायलाई फेरि के हुनु भएन त, त्यसको चाहिँ नि उस ऊप्रति उसलाई नकारात्मक असर दुइटैलाई हुने गरेर त्यो चाहिँ कस्तो अध्ययनको विषय हो, अध्ययन पनि गर्नु पऱ्यो र त्यही अनुसारले लेख्नु पऱ्यो र कसरी गर्ने भनेर मिलाउन सक्नुपर्छ। यो चाहिँ एकदम जटिल, त्यति सजिलो कार्य होइन, यो जटिल कार्य हो। अब अहिले धेरै देखिराखेको हुन्छ, अहिले केही वर्ष यता चाहिँ कस्तो सामान्य भने जस्तो भनौँ, एक दुईवटा उदाहरण मात्रै, यस्ता थुप्रै उदाहरण छन्, हामीले एक दुईवटा मात्रै हेऱ्यौँ भने पनि राजदूतहरूको प्रसङ्ग आउँछ। हाम्रा राजदूतहरू, हामी ठुलो देश भए पनि सानो देश भए पनि सार्वभौमसत्ता भनेपछि हामी र अरू जुन संयुक्त राष्ट्रसङ्घका सदस्य छन् सबै उस्तै, उसको हैसियत एउटै हो होइन। हामी कतै गयौँ, हाम्रो राष्ट्र प्रमुख कतै गयो भनेदेखि त्यहाँ जो प्रोटोकलको कुरा आउँछ, अरू कुरा आउँछ, सबै एउटै हुन्छ। र राजदूतहरूको कुरा गऱ्यो भनेदेखि हामी कहाँ जुन विदेशबाट को देशले पठाएर बसेका यहाँ राजदूतहरू छन्, हाम्रा छिमेकी देशहरू हुन् अथवा अरू राष्ट्रहरू हुन्, उनीहरूको राजदूतहरूले गरेको क्रियाकलाप, उनीहरूले बोलेको क्रियाकलापहरू आइराखेका हुन्छ छापामा। त्यो कस्तो हुन्छ भने त्यो राजदूतले गर्ने क्रियाकलाप हो, राजदूतको सीमा के हो, उनीहरूले उनी कुन मर्यादामा बस्नुपर्छ, उनले के गर्नुपर्छ भन्ने सबै कुरो लेखिएको छ। तर लेखे पनि के त शक्ति सम्पन्न राष्ट्रहरूले चाहिँ नि त्यसलाई त्यो लेखेको एउटा ठाउँमा छ, उनीहरूले यहाँ गरे। अनि हाम्रो राजदूतहरू जुन बाह्य देशमा बसिरहेका छन् उनीहरूको हैसियत कस्तो छ, उनीहरूले कतिचोटि सामान्य त्यो देशको राष्ट्र प्रमुखलाई भेट्न समेत नपाएको यहाँ कुरा आइरहेको। अहिले त कस्तो भयो भने पहिला त हामीलाई थाहा हुँदैन थियो धेरै कुरो, एकदम ठुल्ठुलै घटना हुनु पर्थ्यो। अब त अहिले सञ्चार माध्यमहरू यति सशक्त छन् कि त्यहाँ छिसिक्क हुने बित्तिकै त्यो कुरो यहाँ आइसक्छ होइन, अहिले त हामीले थाहा पायौँ। त्यसले गर्दाखेरि हाम्रो अवस्थामा हामीलाई चाहिँ कस्तो छ भनेदेखि, शब्दको हिसाबले अरूको हिसाबले त हामी अरू राष्ट्र सरे नै हाम्रो सार्वभौम सत्ता सम्पन्न हामी राष्ट्र हौँ, तर व्यवहारमा चाहिँ के छ त जहिले पनि हामीलाई धेरै राष्ट्रहरूले, छिमेकी राष्ट्रहरूले, अरूले राष्ट्र होस्, उनीहरूले धेरै कुरामा के गरिराखेका छन्, हामीलाई दबाब दिनु खोजिराखेका हुन्छन्, दिइराखेका पनि छन्। कतिचोटि हामीले त्यो गर्दैनौँ, तर हरेक कुरो हामी अब यो भूपरिवेष्टित राष्ट्र भएको हुनाले हाम्रो आफ्नै एउटा के छ त सङ्कट छ, हामीलाई कति चिजहरू हामी कहाँ, त्यस कारण बेला बेलामा हामीलाई कुनै कुराहरूको आफ्नो दुर्भाग्य, हामी आफ्नो देशमा चिजहरू हामीलाई चाहिने चिज उत्पादन गर्न नसक्ने, अरूमा निर्भर हुनुपर्ने, र ल्यान्डलक कन्ट्री हुने बित्तिकै उसँग जोडिएको देशले थोरै पनि दुःख दिन्छु भने पनि उसले दुई रात मात्रै कुनै कुरो बन्द गरिदियो भने हाम्रो यहाँ एकदम हाम्रो जनजीवनै के हुन्छ, अस्तव्यस्त हुन्छ। त्यो चिज हामीले धेरैचोटि भोगिरहेका छौँ, त्यो उनीहरूले गरिराखेका छन्, तर हामीले
त्यसको विरुद्ध आवाज उठाउन जाने हामीले के त छोड्नु हुँदैन. हामी सानो राष्ट्र भए पनि ल्यान्ड लक कन्ट्री भए पनि हामीलाई कसरी थिचोमिचो गर्छ भने हामी त्यसको विरुद्धमा हामीले आवाज उठाइराख्नु पनि पर्छ, लेखेर बोलेर हरेक चिज र अन्तर्राष्ट्रिय स्तरमा गएर पनि. अब आर्थिक नीति त अघि भने राजनीति भनेको जति आर्थिक नीति भनेको मेरुदण्ड हो. सबै नीतिहरूमध्ये जब अर्थतन्त्र पहिले संसारभरि नै केही राष्ट्रहरूले किन उसको नीति निर्देशन, जबकि जस्तो अहिले उदाहरणको रूपमा अमेरिकै भन्यौँ भने किन अमेरिकाको यस्तो विधि हालिमुहाली चलिरहेको हुन्छ हरेक कुरामा, हरेक राष्ट्रको राजनीतिक कुरा गऱ्यौँ अरू कुरा गऱ्यौँ भनेदेखि त्यसको एउटा प्रमुख कारण के हो त, उसको अर्थनीति अन्य उसले जुन देशमा गर्न खोज्छ त्योभन्दा उसको अर्थनीति बलियो भएको हुनाले. त्यस कारण अर्थले यति ठुलो भूमिका खेलेको हुन्छ कि अनि त्यो अर्थनीति अथवा आर्थिक अवस्था मजबुत पार्नलाई धेरै कुरा गर्नुपर्ने हुन्छ. अघि सुरुमा हामीले लिच्छविकाल मल्लकालको कुरा उठायौँ नि, त्यो बेलाको अवस्थामा कृषिदेखि लिएर व्यापारदेखि लिएर त्यो सबै चिज, अनि एउटा अर्को कस्तो हुनुपर्दो रहेछ भनेदेखि देशको आर्थिक स्थिति मजबुत पार्नलाई हरेक व्यक्तिप्रति राष्ट्रप्रेम हुनुपर्छ. मैले चाहिँ नि मेरो राष्ट्रको चिजलाई यसरी माया गर्छु, बाहिरको चिजको चाहिँ नि म कुनै चिज पनि यहाँ आएको चिजहरू चाहिँ, जस्तो भारतमा गान्धीले थुप्रै आन्दोलन गरे र उनले गरेको आन्दोलनमा ब्रिटिसहरूलाई देश छोड भन्ने क्रममा उताबाट आएको घर घरमा भएका लुगाहरू समेत गान्धीले आफ्नै देशमा आफैले बुनेर लगाउने हो, त्यो घरमा भएको लुगा ल्याएर सबैले यहाँ सडकमा ल्याएर बरु बालिदिनु भन्दा मान्छेले माने त्यो कुरा, ए मैले किनेर ल्याएको लुगा लुकाएर राख्छु भनेन, म यो लुगा बालेपछि म भोलि मेरो देशमा भन्यो, त्यो खालको एउटा भावना चाहिने के त चाहिने हुन्छ. र त्यो भावनालाई राष्ट्रले के गर्नुपर्छ, हरेक कुरामा जोड्न सक्नुपर्छ, एउटा मात्रै पक्षसँग जोडेर पुग्दैन हो, थप्पै ठाउँ ठाउँमा गएर यसलाई कसरी गर्ने, त्यो शिक्षासँग जोड्नुपर्छ, स्वास्थ्यसँग जोड्नुपर्छ, रोजगारसँग जोड्नुपर्छ. अहिलेको अवस्था वैदिक अवस्था हाम्रो अन्तर्राष्ट्रिय उसमा एयरपोर्टमा गएर बस्यो भनेदेखि आँसु झारेर निस्केर रोएर आउनुपर्छ. हाम्रो सबै हाम्रो जुन जनशक्ति युवा तन्नेरीहरू स्वस्थ या हरेक सबै कुराको जाँच दिएर स्वास्थ्य हरेक तरिकाले जाँचेर दिमागी रूपले पनि ठिक स्वस्थ पनि ठिक भएका व्यक्तिहरू सबै त्यहाँ बाहिर जाने लाइनमा बसेका हुन्छन्. यति घुइँचो हुन्छ कि त्यहाँ यत्र मान्छे बाहिर जान्छन् जस्तो लाग्छ होइन, त्यो एउटा हाम्रो एकदम विकराल अवस्था छ. त्यसलाई कसरी रोक्न सकिन्छ त भने राष्ट्रले अहिले चेतना भएन भने के हुन्छ त, हिजो गए आज गए यो क्रम त हरेक दिन गइराखेका छन्, सङ्ख्या हरेक दिन 500 जोडिदिए गयो भने कति हुन्छ है. त्यसले गर्दा राष्ट्रले त आर्थिक अवस्था सम्पन्न पार्नको लागि त्यो चिजै धन हो, अर्को कुरो के पनि हुनु पर्दैन. युवावर्ग राष्ट्रमा बस्नु भनेको सम्पत्ति नै त्यही हो, उनीहरूले त हरेक कुरो गर्न सक्छ नि त. जब युवावर्गै यो देशमा छैन, सबै पलायन भइसक्यो भनेदेखि त बुढाबुढी मात्रै बसेर त के हुन्छ, बुढाबुढीको अवस्था त कस्तो अवस्था हो त, अब त काम गर्न नसकेर उनीहरू त खाएर मात्रै बस्ने अवस्था हो, आराम मात्रै गर्ने अवस्था हुन्छ. उसले राष्ट्रको लागि जुन गर्नुपर्ने काम त पहिला गरिसक्यो, अब त कसको काम अलि उसले त गर्न सक्दैन, त्यसले गर्दा देश त के भएर जान्छ त, झन्झन खोक्रो. त्यसले गर्दा यो धेरै कुराहरू छन् जसलाई नीति नियम बनाएर एउटा पोलिसी बनाएर त्यसलाई चाहिँ नि लागू गर्नुपर्छ, कहाँ के कसरी गर्न सकिन्छ भनेर. त्यो अब एकदमै ढिलो भइसक्यो. अब अझ पनि के भने सम्पूर्ण रूपमा देश खोक्रो भइसकेको छैन. खोक्रो हुनुभन्दा अगाडि भोलि एउटा यस्तो दिन आउँछ कि हामीले भन्दा भन्दै पत्यार नलाग्ने गरेर देश के भइसकेका हुन्छ, खाली भइसकेका हुन्छ. र खाली के भनेदेखि जस्तो भनिराखेका हुन्छ नि, कोही बाकसभित्र बसेर फर्किन्छन्, कोही बाकस घिसारेर फर्किन्छन्, बाकस घिसारेर फर्किने थोरै हुन्छन्, बाकसभित्र बसेर फर्किने अथवा फर्किँदै नफर्किन्छ मात्र. त्यो दिन चाहिँ हाम्रो सङ्ख्या बढ्दै गइरहेको छ, त्यस्तो दिन नआओस् भनेर त्यो अर्थतन्त्रसँग राष्ट्रले अर्थतन्त्र मजबुत बनाउनलाई त्यो नीति ती पढेका व्यक्ति पनि छन् यहाँ, त्यसको विशेष जानकारक विज्ञहरू पनि छन्. है खालि हामीका के छ भने हरेक विषयका विज्ञहरू छन्, तर त्यो विज्ञहरूलाई कहाँ जोड्ने भन्ने कुरो चाहिँ छैन. त्यो विज्ञको विज्ञतालाई लिन सक्नु पऱ्यो नि त राष्ट्रले, होइन. आवश्यकता पऱ्यो भने आफूका छैन भने छिमेकी राष्ट्रबाट बोलाउनु पऱ्यो, अरू देशबाट बोलाउनु पऱ्यो. त्यो चाहिँ हामीका चाहिँ त्यसको कमी छ. हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका.